सो लास्ट क्लासमा हामीले सर्ज ट्याङ्कको चाहिँ मास ओसिलेसन, डिजाइन अफ मास ओसिलेसन अफ सर्ज ट्याङ्क भनेर डिस्कस गरेका थियौँ है। त्यसमा बेसिकली सर्ज ट्याङ्कको डिजाइनमा वाटर हेमर प्रेसरको कारणले गर्दाखेरि म्याक्सिमम अप सर्ज कति जान्छ र डाउन सर्ज कतिसम्म जान्छ भन्ने कुराको आधारमा हामीले त्यसको हाइट फिक्स गर्दो रहेछौँ। त्यस्तै अनि सर्ज ट्याङ्कको डिजाइन भनेपछि हामीले निकाल्ने के हो त डाइमेन्सन भनेपछि अब एरिया र हाइट निकाल्छपछि हाम्रो डिजाइन कम्प्लिट हुन्छ। हाइटको लागि चाहिँ हामीले ओसिलेसनलाई हेर्दो रहेछौँ, अपसर्ज माथि कतिसम्म जान्छ र तल कतिसम्म जान्छ होइन, म्याक्सिमम भ्यालु हेर्दो रहेछौँ। र एरियाको लागि चाहिँ अब हामीले ठुलो एरिया लियो भने चाहिँ के हुन्छ त सानो एम्प्लिट्युड आउँछ, तर के हुन्छ इकोनोमिक हिसाबले के बढी महँगो बनाउँछ। एकदम सानो एरिया लियो भने चाहिँ के हुन्छ त एम्प्लिट्युड वेभको एम्प्लिट्युड के हुन्छ धेरै आउँछ र त्यसको फ्लक्चुएसन पनि हाई हुन्छ है। त्यो हुनाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि थर्मा क्राइटेरियाबाट आएको जुन एरिया छ त्यति एरियाबाट अर्को चाहिँ के गर्छौँ एरिया सर्ज ट्याङ्क राख्छौँ है। सो अब एरियाको लागि चाहिँ जस्ट फर्मुला याद गरे भइहाल्यो होइन, थर्मा क्राइटेरियाको थर्मा फर्मुला चाहिँ याद गरे भयो भने अब अपसर्ज निकाल्नको लागि चाहिँ हामीले केही क्यालकुलेसन्सहरू गर्नुपर्ने देखिन्छ है। सो एउटा टिपिकल जेनरल क्वेसन हो यो चाहिँ। यसमा के दिएको छ त भन्दाखेरि हाइड्रोपावर प्रोजेक्ट इज फेड थ्रु कङ्क्रिट लाइन टनल अफ 4.9 मिटर डायमिटर है, डायमिटर टनल दियो, त्यसबाट क्रस सेक्सनल एरिया पनि निकाल्न सकिहाल्थ्यो। अन्डर ग्रस हेड अफ एथी 195 मिटर, डिस्चार्ज थ्रु टनलको डिजाइन डिस्चार्ज 28 क्युबिक है। त्यसपछि सर्ज ट्याङ्क अफ एरिया एथी इज प्रोभाइडेड एट द एन्ड अफ द टनल, हेड लस ड्यू टु फ्रिक्सन इज 2% अफ ग्रस हेड। हाम्रो इन्टेकदेखि यो सर्ज ट्याङ्कसम्म आउँदासम्म चाहिँ कति छ हेड लस 2% छ अरे होइन ग्रस हेड। अनि एजिम फ्रिक्सन फ्याक्टर टु बी 0.015 क्यालकुलेट भनेर भन्छ। टनलको लेन्थ निकाल्ने भनेर छ, म्याक्सिमम अप सर्ज म्याक्सिमम डाउन सर्ज अनि हाइट अफ द सर्ज ट्याङ्क। त्यस्तै फ्याक्टर अफ सेफ्टी रिगार्डिङ एरिया अफ सर्ज ट्याङ्क है। एरिया अफ सर्ज ट्याङ्क कति राख्ने भने नि फर्मुला निकाल्नु पर्थ्यो, तर हामीलाई दिएको छ के छ त पहिले यति राख्यो भनेर दिएको छ, त्यो दिएको चाहिँ सफिसियन्ट छ कि छैन त त्यसलाई चेक गर्ने भनेर भन्नु खोजेको हो होइन। त्यो भयो। त्यसो अर्को टाइम पिरियड अफ ओसिलेसन, हामीले अस्ति पनि भन्यौँ सर्ज ट्याङ्कमा पानीको लेभल फ्लक्चुएसन चाहिँ के हो त साइन वेभ रहेछ होइन, भने त्यो साइन वेभको टाइम पिरियड कति हो त त्यो कुराहरू हामीले क्यालकुलेसनमा पनि देखिन्छ है त। सो यसको सोल्युसनमा जाउँ। नर्मल्ली अब पहिलो पार्ट चाहिँ लेन्थ निकाल्नु पर्ने छ। लेन्थ निकाल्नको लागि हामी सिम्पल हेड लसको फर्मुलाबाट हामी जान्छौँ है। जेनरली लेन्थ दिएर पनि सुरु हुनसक्थ्यो एन्सर सोल्युसन चाहिँ होइन, तर यहाँ चाहिँ थोरै लामो बनाउनलाई चाहिँ के गरेको छ त हेड लस दिएर लेन्थ पनि निकाल्नुहोस् भनेर भनेको छ है। सो फर्स्ट पार्टमा हामी जाउँ। छवटा चिज हामीले यहाँ निकाल्नुपर्ने देखिन्छ। सो फर्स्ट वान इज सोल्युसन। डायमिटर कति दिएको छ मैले सर्टकटमा लेखेँ है 4.9 मिटर, डायमिटर 4.9 मिटर भयो है। देयरफोर एरिया अफ टनल भने क्रस सेक्सनल एरिया अफ टनल पाई इन्टु पाई डी स्क्वायर बाई 4 पाई डी स्क्वायर बाई 4 पाई डी स्क्वायर पाई डी स्क्वायर बाई 4 18.857 मीटर स्क्वायर है। अनि हेड टोटल हेड कति दिएको छ 195 मिटर 195 मिटर। हेड लस कति भनेको छ हेड लस 2% अफ 195 into 0.02 3.9 मिटर। सो सिम्पल फर्स्ट पार्टमा त हामीले त के निकाल्नु पर्ने थियो लेन्थ अफ द टनल निकाल्नु पर्ने हो होइन। लेन्थ अफ टनललाई हामी के गर्छौँ भन्दाखेरि हेड लसबाट जान्छौँ है। हेड लसको फर्मुला याद कति हुन्छ त FL V स्क्वायर बाई 2G।
भन्दाखेरि अब टनलमा के हुन्छ त प्रेसराइज टनलमा पाइप फ्लो हुने हुनाले हामी हेड लसको के गर्छौँ पाइप फ्लोको डार्सी स्पेसिफिकेसन युज गर्छौँ। यसमा एफ दिएको छ, क्वेसनले दिएको छ एफ इक्वल्स टु 0.015 भनेको क्वेसन दिएको छ है। एन्ड भेलोसिटी डायमिटर दिएको छ। भेलोसिटी निकाल्नलाई हामी के गर्न सक्छौँ, भेलोसिटी इक्वल्स टु क्यु बाई एरिया गर्न सक्छौँ। एरिया अफ टनल क्युटी बाई एरिया अफ टनल। क्युटी भनेको 20 क्युबको भ्यालु के छ त गिभन डिजाइन डिस्चार्ज इक्वल्स टु 28 क्युब छ। 28 डिभाइड बाई एरिया अफ टनल भनेको 18.57 गर्न सक्यो। 1.48 मिटर पर सेकेन्ड भेलोसिटीमा पानी बगिरहेको रहेछ। अब यही कुरालाई हामीले यहाँ रिप्लेस गरिदिने बित्तिकै 3.9 इक्वल्स टु 0.015 याल बी भनेको 1.48 एफएल बी स्क्वायर बाई 2 इन्टु जी इन्टु डायमिटर भनेको 4.9 मिटर छ है। यसलाई सल्भ गर्दा चाहिँ के आउँछ त लेन्थ अफ द टनल इक्वल्स टु 11.37 किलोमिटर आउँछ है त। 11.37 किलोमिटर आउँछ। ठिक छ। अब लेन्थ अफ द टनल डाइरेक्ट पनि दिन सक्थ्यो, अब लेखेर थोरै घुमायो। लेन्थ अफ द टनल सुरुमा दिएको हामीले के गर्नु पर्थ्यो, उताबाट पछि यो हेड लस निकाल्नु पर्थ्यो। यसले चाहिँ हेड लस दिएर के गर्नु भने लेन्थ अफ द टनल निकाल्न हुँदैन है। सो 11.37 किलोमिटर रहेछ है। सो फर्स्ट पार्ट सकिहाल्यो। अब सेकेन्ड पार्टको लागि हामीले के निकाल्नु पर्छ त म्याक्सिमम अपसर्ज निकाल्नु पर्ने छ है। बी पार्ट बीमा के छ त म्याक्सिमम अपसर्ज निकाल्नु पर्छ। म्याक्सिमम अपसर्ज फर्स्टमा त हामीले अपसर्ज र डाउनसर्ज निकाल्नु अस्ति पनि हामीले भन्यौँ। अपसर्ज र डाउनसर्ज हामीले विदाउट फ्रिक्सन पनि निकाल्न सक्छौँ है। फ्रिक्सन कन्सिडर गरेन भने के हुन्छ त अस्ति मैले भनेको लेभल चाहिँ जस्तै जेड म्याक्सको भ्यालु 2 आयो भने माथि 2 अनि इनिसियल लेभल तल 2 इनिसियल लेभल माथि 2 त्यही 2 मिटर तल माथि गरेर इन्फाइनाइट टाइमसम्म चाहिँ फ्लक्चुएट भइरहेको रहेछ भनेर भन्ने कुरा आयो। यदि हामीले फ्रिक्सन कन्सिडर गरेनौँ भने है एउटा फुटबललाई लात हान्यो भने त्यो हिँडै गर्छ भने जस्तो होइन। तर वास्तवमा फ्रिक्सन कारणले गर्दाखेरि त रेस्टमा आउँछ होइन। त्यस्तै चाहिँ अब यो अपसर्ज डाउनसर्ज पनि के हुन्छ त बिस्तारै ड्याम्पिङ हुँदै जान्छ है। सो हामीले गर्दा के गर्नु पऱ्यो त हामीले फ्रिक्सन कन्सिडर गरेर गर्नु पऱ्यो। प्र्याक्टिकल्ली त के फ्रिक्सन एक्जिस्ट हुन्छ नि त होइन। त्यो हुनाले हामी फर्स्टमा जहिले पनि अपसर्ज र डाउनसर्ज क्यालकुलेसन गर्नुभन्दा अगाडि हामी के गर्छौँ जेड म्याक्सको भ्यालु निकाल्छौँ है। जेड म्याक्सको भ्यालु निकाल्छौँ। जेड म्याक्स फर्मुला के हो त बी अन्डर रुट ATL by AST into G. Area of tunnel, velocity in tunnel 1.48, area of tunnel छुट्टै निकालेछ 18.857 याल भनेको लेन्थ अफ द टनल 11.37 into 10 to power 3 मिटरमा राख्नु पर्यो है बाई एरिया अफ सस्टेन कति गिभन छ 295 into 9.81 गरेर जान्छ त जेडएमएक्सको भ्यालु 12.76 मा आयो। 12.76 मिटर। पहिला यो बुझ्नु पऱ्यो कि हामीले यो फर्मुला लगाएर निकालिरहेको जेडएमएक्स भनेर चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो सर्च ट्याङ्कमा इनिसियल लेभल यहाँ थियो भने अब के हुँदो रहेछ त यदि हामीले फ्रिक्सन कन्सिडर नगरिकन हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ त भन्दाखेरि हाम्रो भल्भ सर्ट एन्ड क्लोजर भयो भने चाहिँ के हुँदो रहेछ त यसको लेभल बढेर यसको लेभल चाहिँ 12 मिटरले 12.76 मिटरले माथि जाँदो रहेछ। इनिसियल लेभलबाट 12 मिटर माथि जाँदो रहेछ। त्यस्तै अनि फेरि अब के हुन्छ त ब्याक प्रोप्यागेट हुँदाखेरि प्रेसर वेभ ब्याक प्रोप्यागेट भएको बेला चाहिँ फेरि के हुँदैछ यो झरेर इनिसियल लेभलबाट पनि फेरि अझै तल पनि के हुँदैछ त फेरि 12.76 मिटरै तलसम्म यसरी फ्लक्चुएट हुँदो रहेछ है। यदि हामीले फ्रिक्सन कन्सिडर गरेन भने चाहिँ के हुन्छ त यो 12.76 मिटर चाहिँ माथि तल मात्रै गरेर इन्फाइनाइट टाइमसम्म बस्दो रहेछ है। यसरी यो फर्मुलाबाट निकालेको जेड म्याक्स भनेको चाहिँ यो हो है। ठिक छ। सो
भने अब एक्चुअलमा त अब फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ बिस्तारै ड्याम्पिङ हुँदै जान्छ होइन। सो त्यो ड्याम्पिङ हुँदै जानको लागि चाहिँ के गर्नुपर्छ त हामीले भन्दाखेरि अस्ति हामीले लेखेको इक्वेसन्सहरू युज गर्नुपर्ने हुन्छ है। के थियो त भन्दाखेरि जेड के थियो जेड ड्याम अपसर्ज ड्याम्पिङ हुँदै अपसर्ज कतिसम्म जान सक्छ त भन्दाखेरि जुन यो माथिबाट फर्मुला जुन 12.76 जेड म्याक्स आयो है यो इन्टु एउटा सर्टेन फ्याक्टर जसलाई हामीले जेड म्याक्स एस्ट्रिक भनेर चाहिँ लेखिरहेको थियौँ। भनेपछि विदाउट कन्सिडरिङ फ्रिक्सन गर्दाखेरि जति मिटर आएको थियो त्यसलाई चाहिँ एउटा सर्टेन फ्याक्टरले मल्टिप्लाई गरेर चाहिँ हामीले त्यो फ्रिक्सनको कारणले गर्दाखेरि आउने ड्याम्पिङलाई चाहिँ इन्कर्पोरेट गर्न खोजिरहेको रहेछौँ कि यो फ्याक्टरको कारणले गर्दाखेरि। ठिक छ भनेपछि अब त्यो फ्याक्टरको भ्यालु कति थियो त जेड म्याक्स एस्ट्रिकको भ्यालु भनेको चाहिँ 1 माइनस 2/3 k नट एस्ट्रिक प्लस एम्पेरिकल फर्मुला छ 1/9 k नट एस्ट्रिकको चाहिँ होल स्क्वायर है यति छ। गिभन द्याट k नट एस्ट्रिक भने चाहिँ के छ त एचएफ बाई जेड म्याक्स है। एचएफ भनेको चाहिँ हेड लस कति भयो त है हेड लस कति भयो भन्ने कुरामा हाम्रो हेड लस कति भएको छ त 2% हामीले गर्दाखेरि 3 पोइन्ट कति आएको छ 0.02 इन्टु 3.9 आएको होइन 3.9 बाई जेड म्याक्स भने चाहिँ 12.76 गर्दा 0.305 ट्राई है। यसले अब हामीले यसमा माथि पुट गर्दा चाहिँ के आयो त के नट एस्ट्रिक गरेर आउँदा चाहिँ जेड म्याक्स छुट्टै निकालेन 1 माइनस 2/3 इन्टु 0.3055 प्लस 1/9 इन्टु 0.3055 होल स्क्वायर 0.8067 भनेर आयो है। याद गर्नु यो भ्यालु जहिले पनि के हुन्छ त 1 भन्दा सानो आउँछ किन भन्दाखेरि त्यसले त ड्याम्पिङ 12.76 मिटरलाई यो फ्याक्टर मल्टिप्लाई गरिसकेपछि ड्याम्पिङलाई इन्ट्रोड्युस हुने हो नि त। ड्याम्प भइसकेपछि त के हुन्छ त फ्रिक्सन कारणले गर्दाखेरि जति 12 मिटरसम्म जानु पर्थ्यो त्यतिसम्म जाँदैन। अनि यो त के हुनुपर्छ त 1 भन्दा सानो आउनुपर्छ है आइरहेछ है। सो यो एन्सर इन्टु के हो त 12.76 गर्दा कति आयो त 10.293 आयो त। देयरफोर जेड ड्याम्पिङलाई इन्ट्रोड्युस गरेर है चाहिँ हामीले अपसर्ज निकाल्दाखेरि चाहिँ कति आयो त यहाँबाट यो भ्यालु पुट गर्दाखेरि चाहिँ के आयो त 10.293 मिटर आयो। यसको मिनिङ के भयो त भन्दाखेरि यदि फ्रिक्सन हामीले कन्सिडर नगरेको भए चाहिँ के हुन्छ त इनिसियल लेभलबाट चाहिँ यो पानीको यो सस ट्याङ्कमा पानीको लेभल चाहिँ बढेर 12.76सम्म पुग्दो रहेछ। तर अब त्यसरी 12 मिटर मुभ गर्दाखेरि पनि बिचमा के हो त फ्रिक्सनको कारणले गर्दा चाहिँ के हुँदो रहेछ अल्टिमेटली त्यो चाहिँ 12 मिटर हाइटसम्म जाँदो रहेछ कति 10.293 मिटरसम्म मात्रै जाँदो रहेछ भन्ने थाहा भयो। सो दिस इज द भ्यालु अफ दि अपसर्ज है। अपसर्ज चाहिँ अल्टिमेटली यतिसम्म जानुभयो। म्याक्सिमम अपसर्ज भनेको के हो त यही भयो इन्ट्रोड्युसिङ फ्रिक्सन। सो विदाउट इन्ट्रोड्युसिङ फ्रिक्सन भने चाहिँ के हो त 12.76 नै के हो त म्याक्सिमम अपसर्ज पनि यति नै भयो म्याक्सिमम डाउनसर्ज पनि के हो त यति नै भयो विदाउट कन्सिडरिङ फ्रिक्सन है। तर फ्रिक्सन कन्सिडर गऱ्यो भने के हो त म्याक्सिमम अपसर्ज यो भयो अनि डाउनसर्जको लागि के गर्नुपर्छ यस्तै तरिकाबाट निकाल्नु पर्यो है। सो सीमा जाउँ अब म्याक्सिमम डाउनसर्ज यसको लागि अरू उस्तै हो होइन। जेड ड्याम्प डाउनसर्ज इक्वल्स टु हामीले के लेखेको छौँ फर्मुला जेड मिन इन्टु जेड मिन एस्ट्रिक भनेर लेखेको छौँ है। यो जेड मिन एस्ट्रिकको फर्मुला चाहिँ फरक छ के नट त सेम छ। जेड मिन एस्ट्रिकको फर्मुला के छ त जेड मिन एस्ट्रिक इक्वल्स टु -1 + 2 k नट एस्ट्रिक
एनआर त त्यही नै हो हेड लस एचएफ बाई जेड मार्क्स दुवै केसुलाइजेसन भइहाल्यो होइन -1 प्लस 2 इन्टु 0.305 गर्दा त्यही हो -1 प्लस 2 इन्टु 0.30 -0.389 आयो होइन -0.389 आयो है सो माइनसले के जनायो त भन्दाखेरि डाउन सर्ज भनेर जनायो सो अल्टिमेटली जेड ट्याम डाउन सर्ज कति आयो त यो जेड मिन भनेको के हो त यो बुझ्नु पर्यो फ्रिक्सन यदि फ्रिक्सन नभएको भए मिनिमम कति तलसम्म जान्थ्यो त भनेको त्यही 12.76सम्म त जान्थेन होइन यो जेड मिन भन्नु र अहिलेको जेड म्याक्स भन्नु के हो त एउटै हो है त त्यही भएर यहाँ बुकले जेड म्याक्स लेखेर जानु पनि फरक पर्दैन एउटै कुरा हो यो फ्याक्टरले चाहिँ हामीले गर्न खोजिरहेको छौँ फ्रिक्सनलाई इन्ट्रोड्युस गर्न खोजिरहेको छौँ होइन यो फ्याक्टरले के हो त दुवै केसको लागि के हो सेम हो यहाँ चाहिँ डाउन सर्ज भएको अरे यसलाई मिनिमम भनेर नाम दिएको मात्रै हो यो जेड मिन भनेकै के हो त यही जेड म्याक्स हो यी दुवै यो के हो त 12.7 फ्रिक्सन कन्सिडर नगर्दाखेरिको बेलाको है देयरफोर के आयो त जेड ट्याम डाउन सर्ज इक्वल्स टु 12.76 into minus 0.389 into 12.76 the 4. minus 4.96 मिटर आयो हेर त फ्रिक्सन कारणले गर्दा के देखियो त यदि हामीले फ्रिक्सन कन्सिडर नगरे भए चाहिँ के हुन्थ्यो बिस्तारै लेभल बढ्दै बढ्दै गएर 12.7 सम्म पुग्थ्यो अनि घट्थ्यो त्यतिमा आउँथ्यो अनि फेरि 12.7 सम्म पुगेर के हुन्थ्यो त फेरि इनिसियल लेभल माथितिर बढ्थ्यो यसरी यही कप चाहिँ रिपिट हुँदै हुँदै जान्थ्यो विदाउट कन्सिडरिङ फ्रिक्सन भएको भए तर हामीले फ्रिक्सन कन्सिडर गरिसकेपछि के भयो त यहाँ 12.6 मा यहाँ 12.6 पुग्ने साथै कतिमा पुग्यो 10 मिनट पुगेर सक्यो होइन 10 मिनट पुगेर सक्यो यस्तो भयो त्यसपछि अनि यता त अब झन् 4.9 मै आइपुग्यो अनि के भयो त कर्भ यस्तो भयो के हो त ड्याम्पिङ कर्भ चाहिँ के हो त ड्याम्पिङ भयो बिस्तारै के भएर चाहिँ एम्प्लिट्युड यसरी घट्दै घट्दै गएर अल्टिमेटली सकिने भयो यस्तो टाइपको नेचरको चाहिँ कर्भ आउने भयो के को प्लट हो यो जेड भर्सेस टी को प्लट है पानीको लेभल फर्स्ट टाइममा इनिसियल लेभल यो हुँदाखेरि वाटर हेमर प्रेसर कारणले गर्दाखेरि लेभल बढ्यो भने माथि प्लट गर्ने लेभल घट्यो भने चाहिँ तल प्लट गर्ने भने चाहिँ के आउँछ त यस्तो साइनोसोइडल वेभ आउँछ विदाउट कन्सिडरिङ फ्रिक्सनको लागि सेम रिपिट हुन्छ अनि यो ड्याम्पिङ त्यसको लागि के हुन्छ बिस्तारै यसो एम्प्लिट्युड घट्दै घट्दै जान्छ सो हामीले अहिले के निकाल्यौँ त हामीले निकालेको 10 point something I think 10.5 10.29 चाहिँ के हो त यो भ्यालु भयो भने 4 चाहिँ अब के हो त 4.96 हुने भयो है अब यो अब अर्को के हुन्छ त यो अब यो 10.29 भन्दा सानो हुन्छ अझै यो के हुन्छ 4 यो भन्दा सानो हुन्छ यो के हुन्छ फेरि यो सानो हुन्छ यसरी के हुन्छ घट्दै जान्छ है अब कर्भ नै प्लट गर भन्यो भने त अब यसको लागि त हामीसँग इक्वेसन छ होइन एउटा बनाइसकेपछि त्यसरी रिपिट गर्दै भयो अब यसलाई कर्भ नै प्लट गर भनेर त भन्दैन यदि अब भनिहाल्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो जुन दुईवटा निकाल्यो हामीले अहिले 10.29 र 4.96 नेक्स्ट क्यालकुलेसनको लागि लिँदाखेरि त अब यो जे फर्मुला त यही लिनु पऱ्यो जेड म्याक्सको भ्यालु त अब 12 नै लियो भने त फेरि के हो 10.29 नै एन्सर आउँछ होइन त्यही भएर नेक्स्ट स्टेपको लागि चाहिँ हामीले के गर्न सक्छौँ त 12 को ठाउँमा अगाडि यो जेड म्याक्सको ठाउँमा चाहिँ हामीले के लेखिदिने 10.29 लेखिदिने भन्छ त 10.29 बाट फर्दर घट्दै जाने भयो 12 बाट 10.29 भयो 10.29 बाट अब अर्को घट्ने भयो अनि त्यसरी जानु भयो त्यसै तलको लागि पनि अहिले सुरुमा हामीले 12 नै लियौँ त्यसपछि 12 बाट घटेर के आयो त 4 आयो होइन अनि नेक्स्ट क्यालकुलेसनको लागि चाहिँ के दिन्छ जेड म्याक्सको भ्यालु चाहिँ के दिने 4 लिदिने त्यसरी गर्न सकिन्छ तर अब त्यस्तै त सोधेको छैन है सोध्यो भने चाहिँ त्यस्तो गर्न सकिन्छ किन पनि सोधेको छैन त भन्दाखेरि हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ के छ त भन्दाखेरि यो म्याक्सिमम भ्यालु छ नि त है म्याक्सिमम कति जान्छ मिनिमम कति जान्छ भन्ने कुरो त यदि ड्याम्पिङ हुँदै जान्छ भने पछि त सानो सानो हुँदै जान्छ नि त होइन त्यसै हाम्रो लागि क्रिटिकल कुरा के भयो भन्दाखेरि यही सुरुको एउटा कम्प्लिट वेभ चाहिँ के भयो क्रिटिकल भयो नि त सुरुको फर्स्ट लटमै म्याक्सिमम र मिनिमम फर्स्ट ओसिलेसनमै जाँदो रहेछ नि त होइन त्यो हुनाले जेनरली हामीलाई यति मात्रै सोध्नु चलन छ है त के आयो त अहिलेसम्म हाम्रो लेन्थ अफ दि टनल आयो म्याक्सिमम अफ सर्ज 10.29 भनेर आयो म्याक्सिमम डाउन सर्ज चाहिँ 4.96 भनेर आयो
माइनसले चाहिँ इनिसियल लेभलबाट तल हो भनेर चाहिँ इन्डिकेट गर्यो है। सो त्यसपछि थर्ड पार्टमा के छ हाम्रो भन्दाखेरि फ्याक्टर सेफ्टी भनेको सुरुमा चाहिँ फोर्थ पार्टमा यो हाइट निकाल्थ्यो। अब यही अप्सर्स डाउन्सर्सबाटै हामीले पनि सोधिदिएको हाइट निकाल्न सकिन्छ। यसरी अप्सर्स डाउन्सर्स निकाल्नुको मुख्य उद्देश्य सुरुमा डी गरेँ, मुख्य उद्देश्य के हो त हाइट अफ द सस्टेन निकाल्नको लागि हो। हाइट अफ सस्टेन कस्तो के हुन्छ त maximum upsurge plus more negative में आएको भएर minimum plus maximum downsurge plus अब starting free board त हामी जहिले पनि थाक्छौँ हैन, त्यस्तो गरिदिने है त। So 10.29 plus 4.96 प्लस अब 1 मिटर राखेको थिएँ मैले 10.29 प्लस 4.96 प्लस 16 कति आएको 16.25 मीटर is the required height. X is required height of सस्टेन। ठीक है, सीमा जाऊँ अब त्यसपछि अब एरिया कति राखिन्छ, area of sustain is given by critical area is given by Thoma formula है, Thoma formula के छ त Thoma formula area of sustain equals to critical में 80 area of tunnel length of tunnel density of flow in tunnel square divided by 2g head loss in tunnel gross head minus head loss in tunnel HC है। area of tunnel हमने इधर निकाला था 18.85 into length of tunnel 11.33 into 10 to the power 3 velocity का दिया था 1.48 square divided by 2g head loss 3.9 आ गया gross head 195 minus 3.9 कर देते हैं क्या आएगा ना हमारी AST 32.23 मिटर स्क्वायर आयो। यो भनेको के त मिनिमम यति एरिया हामीले राख्नुपर्छ भन्ने कुरा आयो है। त्यही भएर यो AST चाहिँ के भयो त रिक्वायर्ड भयो, रिक्वायर्ड एरिया भयो। त्यसको देयरफोर फ्याक्टर अफ सेफ्टी चाहिँ कति आयो त फ्याक्टर अफ सेफ्टी इक्वल्स टू फ्याक्टर सेफ्टी चाहिँ कति आयो त एरिया सस्टेन प्रोभाइडेड बाई एरिया सस्टेन रिक्वायर्ड 295 or provided 295 divided by 32.23 is 9.1 रिक्वायर भन्दा 9 गुना बढी धेरै ग्रेटर देन 1 हेन्स ओके भनेर भनिदिनु। चाहिने त अब 32.23 रहेछ होइन, तर प्रोभाइडेड के रहेछ त्यो धेरै रहेछ। तर अब धेरै एकदम धेरै भयो इकोनोमिकली घाटा पर्ला नि भनेको, अब त्यो चाहिँ छुट्टै इकोनोमिक हिसाबले हेर्नु पर्ला। अहिले हामी जस्ट क्लियर छ फ्याक्टर सेफ्टी 1 भन्दा बढी भएपछि ओके भनेर भन्नु। त्यसपछि फाइनल पार्ट चाहिँ के छ त टाइम पिरियड निकाल्नु भयो, टाइम पिरियड अफ ओसिलेसन। टाइम पिरियड अफ ओसिलेसन
t equals to के छ त 2 pi under root L by G a t माथि हो a t by a s t हो a s t by a s t by 2 pi root 11.53 into 10 to the power 3. Area of source tank provided 295 by 1.81. Area of tunnel, cross section area of tunnel 18.85 something like that. 2 5 11.33 into 10 to the power 3 into 295 divided by 9.81. तो करेगा 844.72 seconds. ठीक है एनिवेज ल अलि धेरै भ्यालु आयो तर यसको मिनिङ के भयो त भने भन्दाखेरि हाम्रो इनिशियल लेभल के थियो यहाँ थियो इनिशियल लेभल यहाँ थियो त्यसपछि म्याक्सिमम अप्सर्स कतिसम्म गयो हाम्रो 10.29 मिटर माथि गयो अझै यसको लेभल बढ्दै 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 10.29 सम्म पुग्यो अनि फेरि घट्दै घट्दै यहाँसम्म आइपुग्यो है अनि फेरि के भयो त अब यो अनि फेरि बिस्तारै तल कतिसम्म गयो त 4.95 मिटरसम्म तल गयो अनि यहाँ आइपुग्यो अनि त्यति चिज हुनलाई चाहिँ कति टाइम लाग्दो रहेछ त 844 सेकेन्ड हुँदो रहेछ ठिक छ सो यसरी चाहिँ हामीले ओभरअल एउटा सर्च ट्याङ्कको टिपिकल चाहिँ न्युमेरिकल सोध्यौँ चाहिँ हेऱ्यौँ होइन सो यति कन्सेप्ट हामीलाई थाहा भयो भने अरू खाले न्युमेरिकल छ भने पनि त्यसलाई हामीले ट्याकल गर्न सक्छौँ है त ठिक छ एक्चुअली ओल्ड इजबलमा हेरौँ कस्तो खाले क्वेसन सोधेको रहेछ होइन नयाँ खाले सोधेको रहेछ भने मर्निङ ब्रिफिङ गरिदिउँ होला त्यसै एउटा टिपिकल क्वेसन चाहिँ हामी सक्नु है त सो द्याट इज अल अबाउट सर्च ट्याङ्क सर्च ट्याङ्कमा बेसिकल्ली सर्च ट्याङ्क के हो सर्च ट्याङ्कको फङ्सन के हो सर्च ट्याङ्कको टाइप्सहरू कस्तो छ र बेसिकली मास ओसिलेसन म्याक्सिमम अप्सर्स डाउन्सर्स कति जान्छ भन्ने कुराहरू नै हामीले इम्पोर्टेन्ट रूपमा चाहिँ हामीले लिन्छौँ है त कोर्स सिलेबसमा सो नाउ फर्दर वी मुभ अन टु पेनस्टक है त पेनस्टक सो पेनस्टक भनेको त के हो त भन्दाखेरि पेनस्टक इज ए पाइप इज लोकेटेड भेरी क्लोज टु पावर हाउस जसले चाहिँ अब 4वे अथवा सर्च ट्याङ्कबाट पावर हाउससम्म पानी कन्भे गर्ने काम गर्छ है सो मैले धेरैचोटि रिपिट गरेको छु यो हाम्रो इन्टेक भयो यो 4वे अथवा सर्च ट्याङ्क भयो यो चाहिँ हाम्रो के हो त पावर हाउस भयो अनि हामी के गर्छौँ त भन्दाखेरि यसरी इन्टेकदेखि 4वे अथवा सर्च ट्याङ्कसम्म आउँदाखेरि चाहिँ के गर्छौँ ग्रेजुअल स्लोपमा हामी आउँछौँ ग्रेजुअल स्लोपमा पानीलाई कन्भे गर्दै हामी आउँछौँ यहाँदेखि यहाँसम्म पानी ल्याउनुको मुख्य उद्देश्य के हो त पानीलाई जस्ट कन्भेन्स नै मुख्य उद्देश्य हो है यो चाहिँ ह्याल यो चाहिँ के हो त लेन्थ अफ कन्भेन्स हो यो ह्याल कन्भेन्स कन्भेन्स यति किलोमिटर भने हुन्छ जब हाम्रो यहाँ 4वे अथवा सर्च ट्याङ्कमा आइसकेपछि हामी के गर्छौँ त यो छोटो डिस्टेन्समा है एल डिस्टेन्समा है एल इज भेरी भेरी लेस देन एल कन्भेन्स भन्न खोजेको मैले जति छ नि यो यति किलोमिटरमा होला यो चाहिँ त्यति धेरै हुँदैन थोरै हुन्छ है यति थोरै डिस्टेन्समा चाहिँ अब कति हेड एभाइलेबल छ यहाँदेखि अब यति हेड त के हो त यहाँदेखि यहाँसम्म आइपुग्दा यति हेड त के हो त लस भइसक्यो यति हेड त लस भइसक्यो होइन अब बाँकी अब यो पोइन्टमा बसेर हेर्दा जति हेड एभाइलेबल छ के हो त यति हेड चाहिँ के हो त हेड एभाइलेबल भयो ठिक छ यो हेडलाई हामी अपरेटिङ हेड भनेर पनि भन्छौँ अपरेटिङ
अपरेटिङ हेड भनेर भन्छ। सबैले अगाडि पढाउनु भयो होला होइन, ग्रस हेड, नेट हेड, अपरेटिङ हेड भन्ने है। 4 अथवा सोर्स ट्याङ्कको एनर्जी लेभल माइनस पावर हाउसको एनर्जी लेभललाई चाहिँ हामी के भन्छ त अपरेटिङ हेड भनेर भन्छौँ। सो दिस इज द एक्चुअल हेड जसलाई चाहिँ हामीले इफेक्टिभ चाहिँ एनर्जीमा कन्भर्ट गर्न खोजिरहेको छौँ है। यो हेडलाई हामीले इफेक्टिभ इलेक्ट्रिकल एनर्जीमा चाहिँ कन्भर्ट गर्न खोजिरहेको छौँ है। सो यसमा के गर्छ त भन्दाखेरि यसरी छोटो डिस्टेन्समा चाहिँ चाहिँ अब हामीसँग भएको एभाइलेबल टोटल हेडलाई चाहिँ हामी इफेक्टिभली टर्बाइनलाई चाहिँ रोटेट गराउनको लागि युज गर्छौँ है। त्यो भन्नाले अब यसमा चाहिँ ओपन च्यानल फ्लो गऱ्यो भने चाहिँ हामीलाई के घाटा हुन्छ त भन्दाखेरि वी क्यानट इफेक्टिभली युटिलाइज द हेड है। पानीलाई खुल्ला पठायो भने चाहिँ त्यो पानीको एनर्जीलाई चाहिँ हामी इफेक्टिभली युज गर्न गाह्रो हुन्छ है, लसेसहरू धेरै हुन्छ। त्यो गर्नु हामी के गर्छौँ त भन्दाखेरि जहिले पनि कन्फाइन्ड पाइप फ्लोबाट चाहिँ हामी के गर्छौँ, पाइप फ्लो मार्फत चाहिँ हामी के गर्छौँ हेड लस गराउने काम गर्छौँ। पाइपमा पानी कन्फाइन्ड डकबाट लगिसकेपछि त त्यो फ्लोलाई हामीले कन्ट्रोल पनि गर्न सकिनु भयो र त्यसलाई चाहिँ इफेक्टिभली टर्बाइनलाई चाहिँ रोटेट गराउनको लागि चाहिँ युज गर्न सकिनु भयो। द्याट्स वाइ जहिले पनि 4 बेज सोर्स ट्याङ्क पछि चाहिँ के हुन्छ त हामीले पाइप राख्नुपर्ने हुन्छ। सो त्यो पाइपको नाम नै के हो त पेनस्टक पाइप हो। अब जेनरली हामीले चाहिँ पेनस्टक भन्ने बित्तिकै स्टिलको पाइप भन्ने हाम्रो दिमागमा आउँछ। यस अब अभियसली अब यसमा चाहिँ के हुन्छ त हाई भेलोसिटीमा पानी बग्छ र अब हेड पनि जब सर्टेन हेडमा चाहिँ पानी बगिरहेको हुन्छ भनेपछि अभियसली त्यहाँ हाई अमाउन्ट अफ प्रेसर हुन्छ। त्यो प्रेसरलाई रेजिस्ट गर्नको लागि चाहिँ बलियो मेटेरियल राख्नुपर्छ र बलियो मेटेरियल भनेको स्टिल हो। तर त्यति भन्दै गर्दाखेरि सधैँ स्टिल नै युज गर्नै पर्छ 100% सबैमा स्टिलै हुनुपर्छ भन्ने त्यस्तो पनि जरुरी छैन। बेसिकली अब हाई हेडको लागि त स्टिल पाइप नै युज हुन्छ भने सानसानो लोवर बिलो 100 मिटरभन्दा कमको लागि चाहिँ हामीले अरू मेटेरियल पनि चाहिँ युज गरेको देख्न सक्छ है। विदेशतिर पेनस्टक पाइपको स्टिलको ठाउँमा चाहिँ अरू मेटेरियल युज गरेर बनाएको पनि हामी देख्न सक्छौँ है। सो त्यो भयो। त्यस्तै अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि पेनस्टक पाइप भनेको दुई प्रकारको हुनसक्छ है। एउटा चाहिँ एक्सपोज्ड हुनसक्छ, एक्सपोज पेनस्टक पाइप हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ त बरिड हुनसक्छ, बरिड पेनस्टक हुनसक्छ। सो अब एक्सपोज पेनस्टक पाइप भनेको जस के हुन्छ त ग्राउन्डमा हामीले देख्छौँ पेनस्टक पाइपलाई देख्छौँ माथिपट्टि सर्टेन स्लोपमा चाहिँ पेनस्टक पाइप गइरहेको हुन्छ भने अब यसलाई होल्ड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त सर्टेन डिफ्रेन्ट इन्टरभलमा चाहिँ यसलाई होल्ड गर्नलाई चाहिँ स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। सर्टेन स्ट्रक्चर यसलाई एन्करेज प्रोभाइड गर्नको लागि पेनस्टक पाइपलाई समातेर राख्नको लागि त्यसलाई चाहिँ अब सर्टेन यहाँ पाइपमा पानी हिँड्दै गर्दाखेरि अब पाइप सिधा पुरै सिधा पनि हुनसक्छ, कहीँ बेन्डहरू पनि हुनसक्छ है। त्यसको कारणले गर्दाखेरि पाइपमा फोर्सेसहरू आउँछ। त्यो फोर्सेसहरूलाई चाहिँ स्टेबलाइज गर्नको लागि स्ट्रक्चरली पेनस्टक पाइपलाई चाहिँ होल्ड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यदि एक्सपोज पेनस्टक पाइप हो भने चाहिँ त्यसलाई सर्टेन स्ट्रक्चरहरूले एङ्कर गर्नुपर्ने हुन्छ है, समातेर राख्नुपर्ने हुन्छ। यही एङ्कर गर्ने चाहिँ स्ट्रक्चरलाई हामी के भन्छौँ एङ्कर ब्लक्स भनेर भन्छौँ है। एङ्कर ब्लक्स भनेर भन्छौँ। बेसिकली अब आरसिसीको बनाउनु चलन छ है। सो द नम्बर अफ द स्पेसिङ डिपेन्ड्स कि अब कति सोलमा हामीले राखिरहेको छौँ होइन भन्ने कुराहरूमा डिपेन्ड हुन्छ। एङ्कर ब्लकको डिजाइन त हामीले पढ्दैनौँ, तर बेसिकली अब भोलि गएर हाइड्रो पावरको कन्सल्टेन्सीमा तपाईँले काम गऱ्यो भने यु निड टु वर्क विथ डिजाइन अफ एङ्कर ब्लक्स है। त्यति बेला थाहा हुनु पऱ्यो के हो एङ्कर ब्लक भनेको, कहाँ युज हुन्छ भनेर है। त्यो भयो। सो भनेपछि यसरी एङ्कर ब्लकको कारणले गर्दाखेरि एक्स्ट्रा कस्ट चाहिँ यसको ह्युज एमाउन्ट अफ कस्ट चाहिँ यहाँ चाहिँ एड हुन आउँछ। त्यो चाहिँ यसको बेफाइदा हो। अब अर्को बेफाइदा के भयो त भन्दाखेरि एक्सपोज पेनस्टक पाइपको यो त के भयो त डाइरेक्टली बाहिर एटमोस्फियरमा एक्सपोज भयो, जसको कारणले गर्दाखेरि जुन इन्भाइरोमेन्टल फ्याक्टर्सहरू कहिले एकदम घाम लाग्ला कहिले पानी पर्ला है। सो भनेपछि एक्सट्रिम वेदर कन्डिसनमा डाइरेक्ट एक्सपोज भएको हुनाले यसको लङ्गेभिटी के हुनु त कम हुने भयो है। त्यो चाहिँ यसको इरोजन हुनु एक्सटर्नल फ्याक्टरको कारणले गर्दाखेरि इरोजन हुन सक्ने चान्सेसहरू के हो त धेरै भयो है। त्यो यसको बेफाइदा हुन्छ। तर अब यसको फाइदा चाहिँ के हो त भन्दाखेरि
अब तर हामी यसलाई पेन्स्टक पाइपलाई मेन्टेनेन्सको हिसाबले मेन्टेन गर्न खोजेर गर्ने बेलामा चाहिँ यसलाई एक्सेस गर्न चाहिँ के भन्नुभयो त सजिलो हुनुभयो, किनभने यो त बाहिर जमिनमा एक्सपोज भएको छ होइन, कहाँ के भइरहेछ, कहाँनिर लिक भइरहेछ अथवा कहाँनिर स्ट्रक्चरली के भइरहेछ त्यो कुराहरूलाई चाहिँ हामीले इजिली हेर्न सकिनु भएन, ठिक छ, र मेन्टेन गर्न सकिनु। अब बरिड पेन्स्टक पाइप छ भने चाहिँ के भन्नुभयो त, बरिड पेन्स्टक पाइप भनेको के हो त, जमिनमा हामीले खनेर के गर्छौँ त पेन्स्टक पाइपलाई बरी गरेर त्यसलाई माथिबाट पुर्छौँ है, माथिबाट पुरिसकेपछि त्यसलाई के भन्छ कभर भन्ने भन्छौँ, सर्टेन यति मिटर है, मिनिमम 2 मिटरको कभर चाहिँ हामी के गर्छौँ त राख्छौँ है, किनभने जस्ट जमिनमा एक्सपोज हुने गरी अलिअलि जमिनमा देख्ने गरी हामीले इनफ कभर नदिकन पेन्स्टक पाइपलाई भित्रपट्टि राख्यो भने चाहिँ के हो त, भोलि त्यहाँ के हुनसक्छ त, पानी बढ्दै गर्दाखेरि त्यसको प्रेसर गर्दाखेरि हामी कन्स्ट्रक्टिङ फोर्सेसको कारणले गर्दाखेरि के हुनसक्छ त, पेन्स्टक पाइप मुभ हुनसक्छ है, ल्याटरली मुभ पनि हुनसक्छ, लङ्गिट्युडनली पनि मुभ हुनसक्छ, अथवा स्लाइड पनि हुनसक्छ है, स्लाइड पनि हुनसक्छ। त्यो भएको हुनाले बेसिकली अब हामीले बरिड पेन्स्टक पाइप बनाउँदैछौँ भने कस्तो एरिया छ त, त्यो रकी एरिया छ कि कस्तो छ है, त्यसले चाहिँ इनफ है, त्यसको वेटलाई चाहिँ इनफ ब्यालेन्स गर्न सक्ने स्ट्रेन्थ भएको सोइलमा चाहिँ हामीले बनाउनु पऱ्यो है। सो फाइदा त के भयो त, बरिड पेन्स्टकको हिसाबमा फाइदा चाहिँ के भयो त, हामीले एङ्कर ब्लकहरू बनाउनु परेन होइन, एङ्कर ब्लकहरू नबनाइसकेपछि सिग्निफिकेन्ट क्वान्टिटी अफ कस्ट इज रिड्युस्ड है। तर बेफाइदा के भयो त, र अर्को फाइदा पनि के भयो त, एक्सपोज नभइसकेपछि बरिड भइसकेपछि जुन बाहिरको वेदर कन्डिसनहरूले चाहिँ डाइरेक्ट एफेक्ट नगर्ने भयो, त्यसको लङ्गिभिटी अलिकति बढिने भयो। र अब बेफाइदा भनेको चाहिँ अब हामीले मेन्टेनेन्स गर्नको लागि चाहिँ हेर्नको लागि के गर्नुपर्छ त, बरिड पेन्स्टकलाई फेरि खनेर कहाँ के भएको भनेर हेर्नलाई चाहिँ इन्सपेक्सन गर्न चाहिँ के हुन्छ त गाह्रो हुने। सो यो त पेन्स्टक पाइपको जेनरल कुरा भयो होइन। त्यसपछि अर्को प्रयोग के छ त भन्दाखेरि, सो पेन्स्टक पाइपको अब डिजाइन गर्दै गर्दाखेरि अल्टिमेटली हाम्रो टार्गेट के त डिजाइन नै हो भने पेन्स्टक पाइपको डिजाइन अन्तर्गत के पर्छ त भन्दाखेरि हाम्रो पर्पसको लागि कति डायमिटरको पेन्स्टक पाइप राख्ने र कति थिकनेसको राख्ने है। सुरु हामी केमा जान्छौँ, थिकनेसमा जाउँ है। त्यो थिकनेस डिजाइन अन्तर्गत फर्स्ट हामी केमा जान्छौँ त थिकनेसमा जान्छौँ, पेन्स्टक पाइपको थिकनेसमा जान्छौँ, कति थिकनेस राख्ने। अब पेन्स्टक पाइपको थिकनेस फेरि केमा डिपेन्ड हुने भयो त भन्दाखेरि त्यसमा आउने प्रेसरमा डिपेन्ड हुने भयो। सो हामीले त पढिसक्यौँ कि अब प्रेसर त के हुन्छ त, पेन्स्टकमा आउने प्रेसर त के हुन्छ त, एउटा त स्ट्याटिक प्रेसर त भइहाल्यो है, स्ट्याटिक प्रेसर त भइहाल्यो अनि सँगसँगै है वाटर ह्यामर प्रेसर पनि आउँदो रहेछ है, वाटर ह्यामर प्रेसर पनि आउँदो रहेछ। वाटर ह्यामर प्रेसरलाई हामी के भन्छौँ त, डाइनामिक प्रेसर भनेर भन्छौँ, डाइनामिक प्रेसर भनेर। डाइनामिक किन भन्छौँ त भन्दाखेरि टाइमसँग के हुन्छ त, त्यो कन्सटेन्ट हुँदैन। स्ट्याटिक प्रेसर के हुन्छ त सर्टेन कन्सटेन्ट भ्यालु हुन्छ, अनि डाइनामिक प्रेसर के हुन्छ त टाइमसँगै फ्लक्चुएसन हुन्छ है। हाम्रो टार्गेट त के हो त, थिकनेस हो, थिकनेस निकाल्नु हो। थिकनेस चाहिँ केमा डिपेन्ड हुँदो रहेछ त भन्दाखेरि कति प्रेसर आउँछ त्यसमा डिपेन्ड हुँदो रहेछ। र प्रेसरमा पनि अब स्ट्याटिक प्रेसर त के छ त, कन्सटेन्ट छ है, स्ट्याटिक प्रेसर कन्सटेन्ट छ भनेपछि डाइनामिक प्रेसरमा चाहिँ के हुँदो रहेछ त, डिपेन्ड हुँदो रहेछ। पेन्स्टक पाइपको थिकनेस कति राख्ने भन्ने कुरा चाहिँ डाइनामिक प्रेसरमा डिपेन्ड हुँदो रहेछ भने त अब के गर्नु त, वी हेभ टु क्यालकुलेट डाइनामिक प्रेसर है। सो वी हेभ टु जस्ट गो फर द क्यालकुलेसन अफ डाइनामिक प्रेसर है। सो डाइनामिक प्रेसर क्यालकुलेसनको लागि चाहिँ डाइनामिक प्रेसर कम्पिटिसन, डाइनामिक प्रेसर अथवा वाटर ह्यामर प्रेसर भनेर डाइनामिक प्रेसर भन्ने एउटै हो है। डाइनामिक प्रेसर कम्पिटिसन को लागि चाहिँ हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि वाटर ह्यामर फेनोमेनालाई हेर्नु पऱ्यो, वाटर ह्यामर फेनोमेनालाई हेर्नु पऱ्यो। सो अब वाटर ह्यामर के हो त, हामीले अस्तिदेखि नै भनिरहेको छौँ, फर्स्ट टाइम पढ्दादेखि नै हामीले भनिरहेको छौँ है। सो वाटर ह्यामरमा चाहिँ के रहेछ त भन्दाखेरि सडन राइज अर फल इन प्रेसर है, ड्यु टु के त प्रोपागेसन अफ द डिस्टर्बेन्स है, सडन क्लोजर अफ भल्भको कारणले गर्दाखेरि
अन्त कजेस अरू पनि हुनसक्छ भने कुनै पर्टिकुलर पोइन्टमा चाहिँ प्रेसर चाहिँ विथ टाइम घट्ने अथवा बढ्ने हुन्छ भने त्यसलाई के हुँदो रहेछ त वाटर हेमर प्रेसर भनेर भन्दो रहेछौँ। बेसिकली अब के कारणले गर्दाखेरि आउँछ त वाटर हेमर प्रेसर, त्यसमा पनि हामीले थाहा पाउनु पऱ्यो। कजेज अफ वाटर हेमर, कजेज अफ वाटर हेमर ए भल्भ, एउटा त भल्भ अपरेसन भइहाल्यो, भल्भ अपरेसन भनेको खोल्ने पनि हुनु, ओपन गर्ने पनि हुनसक्यो, क्लोज गर्ने पनि हुनसक्यो है। भल्भ हामीले एक्कासी स्ट्याटिक कन्डिसन भएको फ्लुइडमा एक्कासी भल्भ ओपन गरिदिँदाखेरि पनि वाटर हेमर प्रेसर आउन सक्दो रहेछ। र एउटा स्टेडी कन्डिसनमा फ्लो भइरहेको बेलामा भल्भलाई हामीले बन्द गरिदिँदा पनि के हुन्छ भनेपछि त वाटर हेमर प्रेसर आउन सक्दो रहेछ। त्यस्तै पावर फेलर्स, पावर फेलर्स भनेको के हो त हामीले हाइड्रो पावर हाउसमा के गर्छौँ त सर्टेन क्वान्टिटी रिक्वायरमेन्ट अनुसारको के गर्छौँ त हाइड्रो पावरको एनर्जी निकाल्छौँ, हाइड्रो पावर प्रोड्युस गर्छौँ। तर एउटा कुनै सर्टेन टाइममा के भयो त पावर लोड चाहिँ लिन सकेन है, सर्टेन केही गडबडीको कारणले गर्दा के भयो त लोड लिन सकेन भने के हुन्छ त त्यहाँ गभर्निङ मेकानिजमको कारणले गर्दाखेरि यदि लोड छैन भने मलाई पानी पनि चाहिँदैन भन्ने किसिमको त्यहाँ कन्ट्रोल गर्ने मेकानिजम हुन्छ भने एक्कासी पावर फेलर भयो, पावर कति चाहिन्छ भन्ने थाहा भएन, पावर रिजेक्सन भयो होइन भने त्यो बेला के हुन्छ त अटोमेटिकली गभर्निङ मेकानिजमले पानीलाई पनि रिजेक्ट गरिदिन्छ कि पानीलाई आउन दिँदैन कि। भने पानीलाई आउन दिएन भने त के हो त त्यसलाई रोके जस्तो भयो होइन, एक्कासी रोके जस्तो भयो, त्यो भने के हो त भल्भ बन्द गरे जस्तै भयो त्यो पनि। जसको कारणले गर्दा वाटर हेमर प्रेसर आउँछ। जस्तै स्टार्टअप हुन त यही कुरा हो, स्टार्टअप अर सटडाउन। हामीले पावर हाउसमा पानीको फ्लोलाई चाहिँ स्टार्टअप गर्नु, पावर हाउसमा चाहिँ पावर जेनेरेसन स्टार्टअप गर्दाखेरि पनि के हुन्छ त एक्कासी पानीलाई लिएर गर्छौँ र बन्द गर्ने बेला एक्कासी पानीलाई रिजेक्ट गर्छौँ, जसको कारणले गर्दा के हुन्छ वाटर हेमर प्रेसर आउँछ है। जस्तै पावर फ्लक्चुएसन भनेको अहिले जस्तो कुरा भयो, हाम्रो डिमान्ड चाहिँ सधैँ कन्सटेन्ट हुँदैन, टाइम अनुसार चेन्ज हुन्छ है। भने घरि हाई डिमान्ड हुन्छ, घरि लो डिमान्ड हुन्छ इलेक्ट्रिसिटीको अनि अब हाई डिमान्ड भएको बेला त्यो अनुसारको हाई प्रोडक्ट चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस गर्नु पऱ्यो, लो डिमान्ड भएको बेला लो क्वान्टिटीमा प्रोड्युस गर्नु पऱ्यो भने अब त्यो क्वान्टिटी त केमा डिपेन्ड हुन्छ त त्यति प्रोड्युस बडी प्रोड्युस गर्नलाई हामीलाई के चाहियो त बडी पानी चाहियो, कम प्रोड्युस गर्नलाई चाहिँ कम पानी चाहियो भने त्यति बेला त पावर फ्लक्चुएसन, पावर कम चाहियो भने पानी कम चाहियो, पानी कम चाहिएपछि आइरहेको पानीमा चाहिँ केही पानीलाई रोक्नु पऱ्यो होइन। त्यति बेला पनि के हुनसक्छ त वाटर हेमर फेनोमेना चाहिँ हुनसक्छ। र अरू जुनसुकै बेलामा चाहिँ के हो त मेकानिकल फेलर, कन्ट्रोल डिभाइसेसको मेकानिकल फेलरको कारणले गर्दाखेरि पनि मेकानिकल फेलर अफ एनी कन्ट्रोल डिभाइस है, कन्ट्रोल डिभाइस फ्लो रेगुलेसन गर्ने डिफ्रेन्ट, फ्लो रेगुलेसन र पावर प्रोड्युस गर्ने डिफ्रेन्ट मेकानिकल डिभाइसेसहरू मात्रै जुनसुकै पनि फेल भयो भने पनि के हुनसक्छ त वाटर हेमर प्रेसर आउनसक्छ। अनि अब अल्टिमेटली यसको इफेक्ट के हुने भयो त सो वाटर हेमर प्रेसरको कारणले गर्दाखेरि यो अपस्ट्रिमसम्म प्रोपागेट भएर जान सक्ने भयो र यसले चाहिँ युज ड्यामेज गर्न सक्ने भयो है। सो हाई प्रेसर पाइपमा चाहिँ हाई प्रेसर फ्लक्चुएसन ल्याउन सक्यो र पाइपहरूलाई चाहिँ ड्यामेज गर्न सक्यो, भल्भहरूलाई पनि ड्यामेज गर्न सक्यो होइन भन्ने किसिमको चाहिँ यसको इफेक्ट भयो है। त्यही इफेक्टलाई चाहिँ अझै धेरै माथितिरसम्म नजाओस् भनेर नै हामीले के गरेको छ सस ट्याङ्क अथवा 4 राखेको, त्यो कुरा त मैले पहिला पनि डिस्कस गरिसकेको छु है त। त्यसपछि अब वाटर हेमर प्रेसर कम्पिटिसन गर्नको लागि चाहिँ हामीले के चाहियो त भन्दाखेरि बेसिकली अब अरू कारण जे भए तापनि अल्टिमेटली के डिफ्रेन्ट कारण भए पनि हामीले त्यसलाई केसँग रिलेट गर्न सक्यो त भन्दाखेरि पानीलाई एक्कासी हामीले बन्द गरे, पानीलाई बिस्तारै बन्द गरेको र पानीलाई एक्कासी बन्द गरेको जस्तो टाइपकोसँग हामीले चाहिँ रिलेट गर्न सक्यो नि त होइन। जस्तै एक्कासी पावर लिएन भने के हो त हामीले एक्कासी भल्भ बन्द गरे जस्तो भयो नि त होइन, एक्कासी खोल्नु पऱ्यो भनेपछि हामीले एक्कासी भल्भ खोले जस्तो भयो होइन। भनेपछि त्यसलाई हामीले केसँग रिलेट गर्न सक्यो त भन्दाखेरि यो भल्भ अपरेसनसँग चाहिँ रिलेट गर्न सकिनु भयो। त्यो भएको हुनाले यो वाटर हेमर प्रेसर कम्पिटिसन गर्ने बेला चाहिँ हामीले टाइम अफ क्लोजरलाई चाहिँ हामी ध्यान दिन्छौँ है, टाइम अफ क्लोजरलाई हामी ध्यान दिन्छौँ, टाइम अफ क्लोजर अफ भल्भ भन्नु है भल्भ। सो यदि हामीले टाइम टी को 0मा हामीले बन्द गऱ्यौँ
यसलाई टी भनेको यदि टी इक्वल्स टु 0 अन द स्पट हामीले बन्द गऱ्यो भने चाहिँ हामी त्यसलाई के भन्छौँ इन्स्ट्यान्टेनियस क्लोजर भनेर भन्छौँ इन्स्ट्यान्टेनियस क्लोजर अर्को चाहिँ टी लेस देन इक्वल टु 2L/C भए चाहिँ हामी यसलाई ऱ्यापिड क्लोजर भनेर भन्छौँ ऱ्यापिड क्लोजर भनेर भन्छौँ अनि टी ग्रेटर देन 2L/C भने चाहिँ हामीले के भन्छौँ ग्रेजुअल क्लोजर भनेर भन्छौँ ग्रेजुअल क्लोजर है। अब के हो त्यो एल र सी भनेको एल भने चाहिँ लेन्थ अफ पेन्स्टक पाइप भइहाल्यो है लेन्थ अफ के भयो त पेन्स्टक पाइप भयो एल इक्वल्स टु लेन्थ अफ पाइप भयो अनि सी भने चाहिँ के भयो त वेभ सेलेरिटी भनेर भन्छौँ हामी सेलेरिटी कस्तो त्यसलाई हामी वेभ भेलोसिटी पनि भनेर भन्छौँ वेभ भेलोसिटी भनेर भन्छौँ। अब वेभ भेलोसिटी बारे हामीलाई कतिको थाहा छ जस्तै अब हामी चाहिँ सानसानोमा भैँसी चलाउन जाँदाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि इँटा भट्टाको नजिकै जाँदाखेरि हामी के गर्थ्यौँ त्यहाँ खाले इँटाहरू धेरै हुन्थ्यो होइन इँटाहरूलाई हामी यसरी स्ट्याक गरेर यसरी सर्टन स्पेसिङमा नजिक नजिक यसरी हामी 100-200वटा इँटाहरूलाई हामी यसरी राख्छौँ यसरी राख्छौँ यो स्पेसिङ चाहिँ यसको यो लेन्थभन्दा सानो नजिक राख्छौँ अनि हामी के गर्छौँ त यो सुरुको एउटा यो इँटालाई चाहिँ हामी लात्ताले यसरी हिर्काइदिन्छौँ पछि यसले यसलाई ठोक्छ यसले यसलाई हिर्काउँछ यसलाई हिर्काउँछ गर्दाखेरि सबै पल्टिँदै जान्छ नि सर जान्छ नि यसरी होइन अल्टिमेटली यो पल्टिन्छ भन्न खोजेको अब के भयो त यो इँटा यहाँ पुग्यो त पुगेको छैन त इँटा त त्यहीँको त्यहीँ छ नि तर के भयो त यो डिस्टर्बेन्स चाहिँ के भयो त यहाँ पुग्यो नि त यो डिस्टर्बेन्सलाई अब यो डिस्टेन्स त यति छ होला एल डिस्टेन्स छ होला होइन एल डिस्टेन्स पुग्नलाई कति टाइम लाग्यो यो डिस्टर्बेन्सलाई यो यहाँ ठोक्यो यो यहाँ ठोक्यो यो यहाँ ठोक्यो होइन अनि यसरी अल्टिमेटली यो डिस्टर्बेन्सलाई यहाँसम्म पुग्नलाई कति टाइम लाग्यो त्यो टाइमले हामीले नोट गऱ्यौँ भने यो डिस्टेन्स बाई टी गर्ने बित्तिकै के आउँछ त एउटा भेलोसिटी आयो नि होइन त्यो चाहिँ के को भेलोसिटी आयो त भन्दाखेरि यो इँटा त हिँडेको होइन इँटामा डिस्टर्बेन्स कति कुन भेलोसिटीले ट्राभल गर्यो भने हो नि त होइन सो यो भेलोसिटीलाई हामी के भनेको त भन्दाखेरि वेभ भेलोसिटी भनेको क्या अथवा सेलेरिटी भनेर भन्छ। अब यही कुरालाई हामीले केसँग रिलेट गर्न सक्छौँ त वाटर हेमर प्रेसरसँग रिलेट गर्न सक्छौँ। यो प्रत्येक इँटा भनेको चाहिँ के हो त पानीको मोलिक्युल हो सो सर्टेन यसरी के भइरहेको थियो त भेलोसिटी सर्टेन भेलोसिटीले चाहिँ पानी बगिरहेको थियो एक्काइस हामीले बन्द गरिदिने बित्तिकै यो रेस्टमा आयो त्यसपछि यो मोलिक्युल रेस्टमा आयो यो मोलिक्युल रेस्टमा आयो सबै बिस्तारै मोलिक्युलहरू रेस्टमा आउँदै आउँदै गयो होइन रेस्टमा आउँदै गयो भने त्यो रेस्टमा आउने फेनोमेना के हो त एउटा डिस्टर्बेन्स भयो कि यो अहिले मैले इँटा धकल्दै के थियो त मोसनमा आउने फेनोमेना थियो होइन यो चाहिँ बिस्तारै मोसनमा आएर त्यो मोसन यहाँसम्म ट्रान्सफर हुन कति टाइम लाग्यो त्यो चाहिँ मैले कुरा गरेको थिएँ भने अब हामीले एक्कासी भल बन्द गर्दा चाहिँ के हो त यो रोकियो अर्को रोकियो भने यो रोकिने चिज ट्राभल हुनलाई चाहिँ कति टाइम लाग्यो त्यो टाइम हामीले नोट गऱ्यौँ भने है अनि के हुन्छ त त्यही डिस्टर्बेन्स ट्राभल हुने भेलोसिटीलाई हामी के हुन्छ त भन्दाखेरि वेभ सेलेरिटी भनेर भन्छौँ वेभ सेलेरिटी। अब के हुन्छ त डिस्टर्बेन्स त एकचोटि माथि जान्छ एकचोटि तलसम्म आउँछ माथि गएर तलसम्म फ्लक्चुएसन हुन्छ नि यो त अगाडि पछाडि गर्छ नि त होइन भनेपछि यो एकचोटि माथि गएर तल आउनलाई कति टाइम लाग्यो त सी भेलोसिटीले चाहिँ डिस्टर्बेन्स ट्राभल गर्यो लेन्थ चाहिँ के भयो त एल डिस्टेन्सको छ भन्दा के भयो त माथि जान एल फेरि यहाँसम्म आउनु चाहिँ 2L/C हो भनेपछि डिस्टर्बेन्स चाहिँ के हुँदो रहेछ त अपस्ट्रिम ट्राभल गरेर यही पोइन्टमा आउनलाई चाहिँ जति टाइम लाग्दो रहेछ त्यो टाइमभन्दा अगाडि नै हामीले बन्द गरिसक्यौँ भने चाहिँ अन द स्पट बन्द गऱ्यो भने त इन्स्ट्यान्टेनियस क्लोजर भइहाल्यो र 2L/C डिस्टेन्स यसरी 2L/C टाइमभन्दा चाहिँ छिटो हामीले बन्द गऱ्यौँ टी सानो छ भनेपछि के हो त त्यो भनेको फास्ट क्लोज गर्यो जस्तो भयो फास्ट क्लोज गर्यो ऱ्यापिड क्लोजर भयो भने हामीले क्लोज गर्नलाई चाहिँ टाइम अझै धेरै लाग्यो भने चाहिँ त्यो के हो त ग्रेजुअल क्लोजर भयो ठिक छ। सो यो यसरी टाइम अफ क्लोजरको अनुसार चाहिँ हामी के गर्नु त भन्दाखेरि वाटर हेमर प्रेसर चाहिँ क्यालकुलेसन गर्ने थ्योरीहरू लगाउँछौँ। सो डाइनामिक वाटर प्रेसर कम्पिटिसनको लागि चाहिँ दुईवटा थ्योरीहरू छन्। फर्स्ट वान इज रिजिड
रिजिड वाटर कलम थ्योरी रिजिड वाटर कलम थ्योरी यसलाई RWCT भनेर पनि लेख्नु होला कतै कतै रिजिड वाटर कलम थ्योरी है। अब रिजिड वाटर कलम थ्योरी भने चाहिँ के हो त नामबाट के भन्दा छ त यसले वाटरको कलमलाई रिजिड माने मैले है। वाटरको कलमलाई रिजिड मान्नुको मिनिङ के भयो त भन्दाखेरि मानौँ मैले के छ त एउटा रिजर्भर छ है। यसको तलबाट चाहिँ मैले पाइप लिएर आइरहेको छु। यहाँ चाहिँ के छ त बल्ब छ है ठिक छ। यो स्ट्याटिक हेड चाहिँ कति छ त यहाँ चाहिँ नट छ है। यसको लेन्थ कति छ त रियल छ है। सर्टेन भेलोसिटीमा चाहिँ अहिले के भइरहेको छ त स्टेडिली पानी बगिरहेको छ हो स्टेडिली पानी बगिरहेको छ भने अब मैले भललाई मैले बन्द गरिदिएँ। भललाई बन्द गरिदिए चाहिँ के हुन्छ त पानी अथवा प्रेसर अब डाइनामिक प्रेसर लाग्छ है। डाइनामिक प्रेसर लाग्छ सबै यता आइरहेको थिए एक्कासी बन्द गरिदिँदा के भयो त अब सबै चाहिँ प्रेसर एक्युमुलेट भएर प्रेसर चाहिँ माथि फेरि ट्राभल गर्ने भयो हैन। त्यसरी प्रेसर ट्राभल गर्दै गर्दा चाहिँ हामीले के भन्यौँ पानीलाई चाहिँ रिजिड मान्यो कि पानीलाई चाहिँ रिजिड भने चाहिँ के हो त प्रेसरको कारणले गर्दा चाहिँ यहाँ जुन पानी छ नि त्यसको भोल्युम चेन्ज भएन कि रिजिड भने के त कुनै पनि चिज रिजिड भन्नुको मिनिङ के त भन्दाखेरि बाइ द एप्लिकेसन अफ द प्रेसर इफ भोल्युम डजन्ट चेन्ज है त्यो बडीलाई हामी के भन्छ रिजिड बडी भनेर भन्छ भने रिजिड यदि यहाँ भएको पानी वाटर कलमलाई चाहिँ हामीले रिजिड मान्ने हो भने चाहिँ द्याट इज रिजिड वाटर कलम थ्योरी भने पानीलाई त्यसरी रिजिड कति बेला मान्न सकिन्छ त है। यो तीनटा क्राइटेरिया मध्ये कुन केसमा हामीले त्यसरी मान्न सकिन्छ त भन्दाखेरि यदि पानी यो भललाई चाहिँ हामीले एकदमै बिस्तारै क्लोज गरिरहेको छौँ भने वी क्यान कन्सिडर इट एस रिजिड है। तर एक्कासी बन्द गरिदिनु बित्तिकै के हुन्छ त है एक्कासी बन्द गरिदिनु बित्तिकै के हुन्छ त भन्दाखेरि पानीलाई चाहिँ हामीले रिजिड कन्सिडर गर्न मिल्दैन इलास्टिसिटीको कुरा आउँछ है। तर बिस्तारै ग्रेजुअल क्लोज गर्दा चाहिँ के हुन्छ त वी क्यान सो हाउ कन्सिडर वाटर एज रिजिड वाटर कलम है। त्यो हुनाले RWCT दिस इज थ्योरी इज एप्लिकेबल ओन्ली फर दिस थ्योरी इज एप्लिकेबल टु ग्रेजुअल क्लोजर अफ valve भललाई मैले एकदमै बिस्तारै 12/C भन्दा बढी टाइम लगाएर क्लोज गरेँ भने मात्रै मैले यहाँको जुन पानीलाई चाहिँ के मान्न सक्छु त रिजिड मान्न सक्छु। त्यो हुनाले दिस थ्योरी इज एप्लिकेबल टु ग्रेजुअल क्लोजर अफ valve। बाँकी दुईवटा यो ऱ्यापिड क्लोजर र इन्स्टेन्टेनियस क्लोजरको लागि चाहिँ हामीले अर्को थ्योरी भनिन्छ भने अब रिजिड वाटर कलम थ्योरी अनुसार हामीले डाइनामिक हेड प्रेसर हेड कसरी निकाल्न सक्छौँ त। सो भनेपछि इनिसियली हामीले हेडलाई हेऱ्यो भने चाहिँ हेड त यो लाइन भयो है। अहिले चाहिँ के छ त भल्भ खुल्ला छ एउटा कन्सटेन्ट भेलोसिटीले चाहिँ पानी गइरहेको थियो होइन भने अनि अब के हुन्छ त भन्दाखेरि मैले यो भल्भ बन्द गरेर के हुन्छ सुरुमा प्रेसर चाहिँ राइज हुन्छ प्रेसर राइज हुन्छ एचडीसम्म जान्छ भनेको मतलब यहाँ पानीको लेभल बढ्छ एचडीले बढ्छ होइन। त्यसपछि अब के हुन्छ एचडीले बढिराख्दैन बढेर एचडी यति पुगेपछि फेरि के हुन्छ त फेरि घट्न थाल्छ घट्दै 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 पछि फेरि के आउँछ त तल पनि फेरि जान्छ एचडी तल पनि जान्छ। सो बुकमा यसरी फिगर देखिरहेको छ भने त्यसको मिनिङ के हो त वाटर हेमर प्रेसरको फ्लक्चुएसन त्यसले देखाउनु खोजेको हो। इनिसियली स्ट्याटिक लेभलमा चाहिँ एस नट चाहिँ यहाँसम्म छ है। प्रेसर अपस्ट्रिम ट्राभल गर्दाखेरि पानीको लेभल बढेर यहाँ माथिसम्म पुग्यो है अनि फेरि तल झरेर फेरि तलसम्म आयो है। अनि यही कुरा चाहिँ के हो त आउने भने अहिले सर्च ट्याङ्कमा भने जस्तै के हो त यो माथि तल चाहिँ गर्ने भयो भने यति प्रेसर कति आउँछ भनेपछि यो एचडी नै के भयो त डाइनामिक प्रेसर भयो है। कति हेड चाहिँ बढ्यो त अथवा कति हेड घट्यो त है यो हेड नै के भयो त डाइनामिक प्रेसर हेड बढ्यो। त्यो भएको हुनाले अर्को के कुरा बुझ्नु पर्यो भन्दाखेरि डाइनामिक प्रेसर हेड क्यान बी पोजिटिभ एन्ड नेगेटिभ फिगरमा देखिरहेको छ नि त। इनिसियली के भयो त
पोजिटिभ भएको बेला माथि बढ्यो, एचडीले बढ्यो है, प्लस एचडी भयो है। अनि पछि के भयो फेरि सबै यहाँ भएको के हो सर्ट एउटा कन्स्ट्यान्ट भेलोसिटीले त पानी मुभ गरिरहेको थियो। भल्भ बन्द गरिसकेपछि अब यता जाने बाटो छैन, सबैजना फर्क्यौँ भनेर भन्न थाले वाटर मोलिक्युलहरू है, सबैजना अब रोक्यौँ भन्न थाले। रोक्यौँ भने आइसकेपछि चाहिँ के भयो त सर्टेन एनर्जीले आइसक्यो भनेर चाहिँ किन माथि एकुमुलेट भयो। अब फेरि सबै माथि एकुमुलेट भइसकेपछि के भयो त यता प्रेसर बढेर यता फेरि खाली जस्तो भयो, अनि फेरि सबैको यतातिर जान खोज्यो होइन। के भयो त ब्याक एन्ड फोर्थ के भयो त प्रेसर वेभ ट्राभल हुने भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि डाइनामिक प्रेसर हेड क्यान बी पोजिटिभ एन्ड नेगेटिभ बोथ है, तर स्ट्याटिक प्रेसर हेड पनि के हुन्छ त पोजिटिभ हुन्छ। सो हाम्रो काम के हो त यही एचडीको भ्यालु निकाल्ने है। त कसरी निकाल्छौँ एचडीको भ्यालु भन्दाखेरि सिम्पल हामी के गर्छौँ यति याल लेन्थमा हामी यति याल लेन्थमा चाहिँ फ्लुइडलाई हामी एनालाइसिस गर्छौँ। सलिड भी भेलोसिटीले चाहिँ हिँडिरहेको थियो पानी होइन, अनि हामीले एक्कासी बन्द गरिदिँदा चाहिँ के भयो त पानी रेस्टमा आयो है। सो रेस्टमा भनेपछि हामी सिम्पली के गर्छौँ त फोर्स इक्वल्स टु चेन्ज इन मोमेन्टम गर्छ। फोर्स इक्वल्स टु चेन्ज इन मोमेन्टम, ठिक छ। फोर्स इक्वल्स टु चेन्ज इन मोमेन्टम, मोमेन्टम भनेको एम भी माइनस यु बाई टी भइहाल्यो होइन है। के भयो त अब माइनस भन्दाखेरि जस अहिले भ्यालु मात्रै हेर्दा चाहिँ के भयो त इनिसियल भेलोसिटी भीले आइरहेको थियो, फाइनल भेलोसिटी 0 भइसकेपछि के भयो त चेन्ज इन मोमेन्टम एम भी माइनस 0 बाई टी भयो है। मास भनेको डेन्सिटी इन्टु भोल्युम बाई टी इन्टु भी भयो है। अनि डेन्सिटीलाई के लेख्न सक्छौँ त गामा बाई जी लेख्न सक्छौँ। गामा भनेको त रोजी हो नि त होइन, गामा बाई जी लेख्न सक्यो। भोल्युमलाई एरिया इन्टु लेन्थ गर्न सक्यो होइन, इन्टु भी गर्न सक्यो। के आयो त रो एएल भी बाई जिटी, ओके सरी गामा एएल भी बाई जिटी आयो। यो के आयो कुन फोर्स आयो त भन्दाखेरि यो फोर्स भनेको चाहिँ के हो त पानीले गर्दाखेरि गेटमा लागेको फोर्स आयो, यो भल्भमा लागेको फोर्स आयो भनेपछि अब फेरि रिएक्सन के गर्छ त भल्भले पनि त्यति नै फोर्स के गर्छ त फेरि यो पानीमा दिन्छ भनेपछि त पानीमा एक्स्ट्रा प्रेसर आयो नि त होइन। पानीमा अहिले स्ट्याटिक हेड त गामा एच त जहिले पनि छ यो पोइन्टमा त, अहिले यत्तिकै पानी बगिरहेको बेला पनि गामा एच नट त जति बेला पनि छ। तर अब यो एक्कासी बन्द गर्नाले के हो त भन्दाखेरि एउटा यो यति यो फोर्स चाहिँ आयो है, यो फोर्स चाहिँ आयो होइन। भने त्यो फोर्सको कारणले गर्दाखेरि के हुन्छ त एक्स्ट्रा चाहिँ प्रेसर आउने भयो, ठिक छ। सो ठिक छ भने अब त्यसमा इन्क्रिजिङ प्रेसर कति हुनुभयो त इन्क्रिजिङ प्रेसर कति हुनुभयो त भन्दाखेरि यदि यो फोर्सको कारणले गर्दाखेरि बढेको यो हेडलाई हामीले चाहिँ एचडी भन्यो भने चाहिँ के हो त गामा एचडी बराबरको प्रेसर दिनु पऱ्यो नि यो फोर्सले होइन। कति एरियामा दिन्छ त ए एरियामा दिन्छ होइन। यति फोर्सको कारणले गर्दाखेरि यति ए एरियामा प्रेसर लागेर के हो त एचडी डाइनामिक हेड बराबरको एक्स्ट्रा हेड चाहिँ जेनेरेट भयो भने हामी के गर्न सक्यो त अब यो गामा एचडी ए बराबर के गर्न पाइयो त गामा यो भनेर भन्नु पाइयो। इक्वेटिङ जस्ट सिम्पल दुईवटाले इक्वेट गर्दैछ के आउँछ त गामा एच डाइनामिक ए इक्वल्स टु ए गामा एआर भी बाई जिटी, ए गामा क्यान्सल ए गामा देयरफोर एचडी डाइनामिक हेड चाहिँ के आउँदैछ त एल भी बाई जिटी भनेर आउँदैछ। एल भी बाई जिटी, एल भनेको पाइपको लेन्थ, भी भनेको पहिला कति पानीले बगिरहेको कति भेलोसिटी पानी बगिरहेको थियो, जी भनेको एक्सेन्सिटिभ टु ग्राभिटी, टाइम भनेको कति टाइम लगाएर हामीले त्यसलाई ग्रेजुअली क्लोज गऱ्यौँ त। यो त ग्रेजुअल क्लोजरको भल्भको लागि हामीले कुरा गरेर राख्यौँ होइन। भनेपछि एल भी बाई जिटी बराबरको के हुँदैछ त डाइनामिक हेड लाग्दो रहेछ। अब यो डाइनामिक हेड चाहिँ के हुन्छ त भन्दाखेरि यो त के त एभरेज भ्यालु जस्तो भयो कि यो डाइनामिक हेड के हो त एभरेज भ्यालु जस्तो हो। किन भन्दाखेरि टी टाइममा त हामीले बिस्तारै क्लोज गर्दै जाँदाखेरि पनि के हुन्छ त भन्दाखेरि कम क्लोज भएको बेलामा र अनि बढी ठ्याक्क अब अल्टिमेटली ग्रेजुअल क्लोज गर्दै अल्टिमेटली टी टाइम सकिने बेलामा त पुरै बन्द भयो। त्यो दौरानमा पनि
हेड त एउटा कन्स्ट्यान्ट डाइनामिक हेड त बस्दैन नि त, त्यो त चेन्ज भइरहेको हुन्छ नि त। भनेपछि ओभरअल त्यो टी टाइमको एभरेज जस्तो आयो कि यो, बुझिन्छ? टी टाइमको ओभरअल एभरेज डाइनामिक हेड जस्तो आयो भने अब यहाँ एउटा रिसर्चरले त्यसपछि चाहिँ एउटा रिसर्चरले के गर्यो त भन्दाखेरि दण्डेकर एन्ड शर्मा, अकर्डिङ टु दण्डेकर एन्ड शर्मा भनेपछि यसरी आएको एचडी चाहिँ त्यो टी टाइमको एभरेज डाइनामिक हेडको एभरेज जस्तो आयो कि। तर खासमा त हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट त के हो त, त्यो टाइममा पनि म्याक्सिमम् कुन आउँछ भन्ने कुरा हो नि त होइन, म्याक्सिमम् कति हेड आउँछ भन्ने कुरा हो। त्यो हुनाले चाहिँ यो एचडी चाहिँ एभरेज एचडी जस्तो भयो। एचडी म्याक्स निकाल्नको लागि चाहिँ म्याक्सिमम् हेड चाहिँ डाइनामिक हेड चाहिँ कति आउँछ त्यो निकाल्नको लागि चाहिँ उसले के गर्नु सक्दाखेरि यसरी एक्सपेरिमेन्टली एउटा इक्वेसन डेभलप गर्यो है, k1/2 प्लस माइनस √ k1 प्लस k1² / 4 है। यसरी एउटा इक्वेसन डेभलप गर्यो वेयर k1 = LV/GT नै हो। LV/GT भनेको यताको डाइनामिक हेड भनेपछि डाइनामिक हेड बाई एउटा चाहिँ स्ट्याटिक हेडको स्क्वायरलाई चाहिँ उसले k1 कोफिसिएन्ट बनायो। अनि त्यो k1 कोफिसिएन्टलाई चाहिँ के गर्दाखेरि उसले अभाइलेबल स्ट्याटिक हेडसँगको एउटा रिलेसन डेभलप गर्यो है। इम्पेरिकल फर्मुला भयो, यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ होइन। सो यसरी चाहिँ हामीले के गर्न सकिन् भयो भन्दाखेरि अल्टिमेटली हामीलाई चाहिने त एभरेज हेड भन्दा पनि के भयो त म्याक्सिमम् डाइनामिक हेड चाहियो है। सो एज म्याक्सिमम् डाइनामिक हेड निकाल्न चाहिँ हामीले के गर्न सक्नु भयो त यो फर्मुला चाहिँ हामीले लगाउन सक्नु भयो है। भनेपछि अल्टिमेटली के आयो त्यसबाट LV/GT S0 भइसकेपछि k1 आयो। k1 आइसकेपछि हामीले S0 थाहा भइसकेपछि एचडी म्याक्स पनि आयो है। सो म्याक्सिमम् डाइनामिक हेड आइसकेपछि अल्टिमेटली के छ त टोटल प्रेसर भनेको जहिले पनि के हुन्छ, टोटल प्रेसर इक्वल्स टु टोटल पेन्स्टक पाइपको थिकनेस निकाल्नलाई त टोटल प्रेसर चाहियो नि त, डाइनामिक प्रेसर मात्रै होइन नि त है। टोटल प्रेसर इक्वल्स टु के हो त स्ट्याटिक प्रेसर प्लस डाइनामिक प्रेसर इक्वल्स टु गामा। स्ट्याटिक प्रेसर कति हुन्छ त, अहिले मैले बनाएको रिजर्भरमा त पानीको लेभल त इनिसियली त S0 थियो, त्यही भएर S0 प्रेसर त जहिले पनि हुन्छ है। प्लस गामा के गर्नु पर्छ त डाइनामिक प्रेसर भनेको चाहिँ यो त हेडको टर्ममा आएको छ, यो त एचडी म्याक्स त, त्यसलाई के गर्नुपर्छ गामाले मल्टिप्लाई गरेर गामा एचडी म्याक्स यसरी गरेर चाहिँ हामीले निकाल्न सक्यौँ भयो। ठिक छ। सो यसरी चाहिँ हामीले के गर्यो त सिम्पल रिजिड वाटर कलम थ्योरीबाट यो एचडी म्याक्सको फर्मुला हामीले थाहा हुनु पऱ्यो। एचडी म्याक्स भने चाहिँ के हो त, यदि हामीले वाटर कलमलाई चाहिँ रिजिड भन्दाखेरि त्यो अवस्थामा चाहिँ ग्रेजुअल क्लोजर, रिजिड वाटर कलम थ्योरी चाहिँ ग्रेजुअल क्लोजरमा बल्बलाई एप्लाई हुँदो रहेछ। बल्बलाई चाहिँ ग्रेजुअली क्लोज गरेर चाहिँ अल्टिमेटली म्याक्सिमम् डाइनामिक हेड चाहिँ कति आउँदो रहेछ त्यो चाहिँ एचडी म्याक्स हो। अनि टोटल प्रेसर निकाल्न चाहिँ हामी के गर्नु पऱ्यो गामा S0 प्लस गामा एचडी म्याक्स चाहिँ गर्नु पऱ्यो। ठिक छ। त्यस्तै अर्को थ्योरी छ हाम्रो इलास्टिक वाटर कलम थ्योरी। बीमा इलास्टिक वाटर कलम थ्योरी EWCT। नाम नै के छ त भन्दाखेरि इलास्टिक वाटर कलम इलास्टिक भन्नुको मतलब के हो त, इलास्टिसिटी र बल्क मोडुलस के हो त ऊ होइन रेसिप्रोकल होइन अनि बल्क मोडुलस भनेको चाहिँ के त चेन्ज इन भोल्युम, सर्टेन प्रेसर चेन्ज गर्दाखेरि कति भोल्युम चेन्ज हुन्छ त्यही होइन। भनेपछि त प्रेसर निकाल्दाखेरि भोल्युम चेन्ज भयो नि त होइन। भनेपछि त रिजिड भन्न सकिँदैन नि त्यसलाई, त्यो त इलास्टिक भयो है। इलास्टिसिटीको कुरा आयो भनेपछि इलास्टिक वाटर कलम थ्योरी चाहिँ कति बेला एप्लाई हुन्छ त भन्दाखेरि इट इज एप्लिकेबल टु instantaneous closure and rapid closure of water column.
बललाई हामीले इन्स्ट्यान्टेनियसली क्लोज गर्यो अथवा ऱ्यापिडली क्लोज गर्यो भने के कुन थ्योरी युज गर्नुपर्ने छ इलास्टिक वाटर कलम थ्योरी युज गर्नुपर्ने छ। अब यसबाट हामी कसरी एक्सप्रेसन डिराइभ गर्छौँ त भन्दाखेरि वी हेभ फ्रम रिजिड वाटर कलम थ्योरीलाई नै हामीले थोरै मोडिफाई गर्छौँ। के छ त भन्दा रिजिड वाटर कलम थ्योरीबाट प्रेसर डाइनामिक प्रेसर इक्वल्स के त गामा एसडी हो हैन, गामा एसडी हो। एसडी को भ्यालु हाम्रो के आयो गामा एलबी बाई जीटी आयो, एलबी बाई जीटी आयो हैन। गामा भनेको चाहिँ रो जी भएको के आयो त रो एलबी बाई टी आयो, रो एलबी बाई टी। सो यसरी प्रेसरको एक्सप्रेसन अहिले हामी प्रेसर निकाल्यौँ जस्ट गामा निकाल्दैछ त प्रेसर आइहाल्ने भयो भनेर, सरी एसडी आइसकेपछि प्रेसर आइहाल्ने भनेर मैले एक्सप्रेसन निकालिनँ। यदि रिजिड वाटर कलम थ्योरीबाट हेर्दाखेरि डाइनामिक प्रेसर निकाल्यो भने चाहिँ यस्तो आयो रो एलबी बाई जीटी आयो। सो रो एलबी बाई टी आयो है। अब यदि हामीले इन्स्ट्यान्टेनियसली क्लोज गऱ्यौँ है, फर इन्स्ट्यान्टेनियस क्लोजर टी टेन्स टू के भयो 0 भयो, टी टेन्स टू 0 आयो है। टी टेन्स टू 0 आइसकेपछि उसले के भन्यो, यसलाई हामी यहाँ राख्यो भने के हो त डाइनामिक प्रेसरलाई पिडी भन्यो भने पिडी त के हो त पिडी टेन्स टू त इन्फाइनाइट भन्यो एकदम इन्फाइनाइट प्रेसर आउँछ भन्ने कुरा आयो है। टाइम टी इक्वल्स टू 0 हामीले यो टाइम टीलाई हामीहरू पुट गऱ्यो भने यो टाइम टी के हो त भन्दाखेरि टाइम टी त भल्भलाई चाहिँ क्लोज गरेको वाला टाइम हो नि त है। भने यदि पानी पनि रिजिड भएको भए के मान्न सकिन्थ्यो टी टाइममा हामीले पानीलाई रोकियो भनेर मान्न सकिन्थ्यो। रिजिड चिज एकैचोटि यसरी लिइरहेछ अनि हामीले एक्कासी यहाँबाट यसलाई बन्द गरिदिन्छ के हो त सबै एकैचोटि रेस्टमा आउँछ नि होइन, सबै एकैचोटि रेस्टमा आउँछ। तर अब इलास्टिक वाटर कलम थ्योरीले के हुन्छ त भन्दाखेरि यदि टाइम टी इक्वल्स टू 0 मा हामीले भल्भ बन्द गरे तापनि यो फ्लुइडको पार्टिकलहरू चाहिँ एकैचोटि रेस्टमा आउनु टी इक्वल्स टू 0 मा चाहिँ रेस्टमा आउन सक्दैन, किनभने त्यो रिजिडै छैन है, रिजिडै छैन। सर्टेन प्रेसर चेन्जको कारणले गर्दा त्यसको भोल्युम पनि चेन्ज हुनसक्छ र ओभरअल के हुन सक्यो भन्दाखेरि एकैचोटि सबै पार्टिकलहरू रेस्टमा आउन सक्दैन, त्यसलाई सर्टेन टाइम त चाहिन्छ है। टाइम इक्वल्स टू 0 मा भल्भ त बन्द गरिएला तर त्यही टाइममा पानी सबै एकैचोटिलाई रेस्टमा ल्याउन सकिँदैन भन्नु नै के हो त मेन चाहिँ पोइन्ट हो इलास्टिक वाटर कलम थ्योरीको। त्यसो भए के भन्छ त भन्दाखेरि कम्तीमा पनि पानीलाई बिचमा चाहिँ रोकिनको लागि चाहिँ टी मिनिमम चाहिँ के हुन्छ त टी मिनिमम यति टी चाहिँ चाहिन्छ है, यति मिनिमम टाइम चाहिँ चाहिन्छ है। त्यो टाइम चाहिँ कति चाहिन्छ त भन्दाखेरि एल बाई सी बराबर चाहिन्छ, जति लेन्थमा त्यो प्रोपागेट गरिरहेछ सी वेभ भेलोसिटीले है, त्यति टाइम त मिनिमम चाहिन्छ त्यसलाई रोक्नको लागि होइन। भने सिम्पली यही टी मिनिममलाई चाहिँ यहाँ लगेर चाहिँ हामीले राखिदिन्छौँ, टी इक्वल्स टू 0 नराख्ने कि के गरिदिने टी इक्वल्स टू टी मिनिमम राखिदिने है। अनि के आयो त देयरफोर पिडी इक्वल्स टू के आयो त रो एल भी बाई टी मिनिमम है। 0 राख्न सकिएन किनभने टाइम इक्वल्स टू 0 मै त्यो रेस्टमा आउँदैन फ्लुइड, टी मिनिममको भ्यालु राख्नु पऱ्यो है। टी मिनिममको भ्यालु चाहिँ के भयो एल बाई सी भयो, एलएल क्यान्सल भयो होइन। देयरफोर पिडी इक्वल्स टू के हो त रो भिसी भयो। अब गामा लेख्यो भने चाहिँ के हो त गामा भिसी बाई जी भयो है, गामा भिसी बाई जी भयो। के आयो त सिम्पल त्यतिमै हाम्रो एक्सप्रेसन सकिसक्यो। पिडी इक्वल्स टू के हो त गामा भिसी बाई जी है। अब गामा एच जस्तो माने भने चाहिँ के भयो त यो नै के हो त डाइनामिक हेड भयो भने चाहिँ एच डी इक्वल्स टू के आयो त भिसी बाई जी भनेर आयो। सो यति डाइनामिक हेड चाहिँ के हुँदो रहेछ त इलास्टिक वाटर कलम थ्योरी अनुसार भिसी बाई जी बराबरको डाइनामिक हेड चाहिँ के हुँदो रहेछ त इन्ट्रोड्युस हुँदो रहेछ है, पोजिटिभ पनि नेगेटिभ पनि
प्लसमा पनि यतिले बढ्ने भयो, माइनसमा पनि के हुनु त यतिले बढ्ने भयो है। देयरफोर टोटल आएको जस्तै टोटल प्रेसर इक्वल्स टु के हो त, टोटल प्रेसर T इक्वल्स टु स्ट्याटिक प्रेसर प्लस डाइनामिक प्रेसर भनेको गामा एच नट प्लस गामा भिसी बाई जी, यसरी निकाल्नु पऱ्यो है त। सो द्याट्स हाउ वी क्यालकुलेट द डाइनामिक वाटर एयर प्रेसर है फर डिफ्रेन्ट टाइप्स अफ क्लोजर अफ बल्ब। त्यसपछि अब सीको विषयमा त हामीलाई सीको विषयमा मलाई अलिकति भने, सी भनेको वेभ सेलरिटी यसको एक्सप्रेसन पनि कता स्ट्रेन्थ अफ मेटेरियल नभई कता डिराइभ गरेको जस्तो लाग्छ। सी इक्वल्स टु फर्मुला के हो, यदि दिएन डाइरेक्ट भ्यालु दिएन भने के बाई रो बाई 1 प्लस डिके बाई टी, के बाई रो बाई 1 प्लस डिके बाई टी भइहाल्यो है। के भनेको बल्क मोडुलस अफ वाटर, रो भनेको डेन्सिटी अफ वाटर, डी भनेको डायमिटर अफ पाइप, टी भनेको थिकनेस अफ पाइप, ई भनेको मोडुलस अफ इलास्टिसिटी अफ पाइप है। सो यदि हामीले इफ पाइपलाई हामीले रिजिड मान्यो भने चाहिँ इफ पाइप इज रिजिड भनेको यो त रिजिड हुनु भनेको के त मोडुलस अफ इलास्टिसिटीको भ्यालु त के हुनु त इन्फिनिटी हुनु भने त होइन। त्यो इन्फिनिटी भने चाहिँ यो 0 भयो, 1 प्लस 0 भने 1 भयो भने चाहिँ के हुन्छ त सी इक्वल्स टु अन्डर रुट के बाई रो हुन्छ है। र न्युमेरिकल्ली हेऱ्यो भने चाहिँ सी चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि भेलोसिटी अफ साउन्ड इन वाटरसँग बराबर हुन्छ है। न्युमेरिकल्ली सी इज न्युमेरिकल्ली इक्वल टु velocity of sound in water right, बार से समथिङ मिटर पर सेकेन्डको एराउन्डमा चाहिँ हुन्छ है। वेभ भनेको खास डिस्टर्बेन्सको भेलोसिटी हो, तर न्युमेरिकली के पनि हुँदो रहेछ त भेलोसिटी अफ साउन्ड इन वाटरसँग पनि बराबर हुँदो रहेछ। जेनरली दिएको हुन्छ, यदि दिएको हुन्न भने यो फर्मुला याद गर्नु पऱ्यो। अनि पाइप चाहिँ रिजिड मानेको छ भने हामीले यो होइन। अब थोरै एकछिन 5 मिनट जति डिस्कस गरौँ थिकनेस कसरी निकाल्ने भनेर। न्युमेरिकल चाहिँ अर्को क्लासमा गर्नलाई धेरै भयो। सो अल्टिमेटली हामीले यसरी निकालेको डाइनामिक प्रेसर कम्पिटिसन चाहिँ के को लागि हो त भन्दाखेरि पेन्स्टोक पाइपको थिकनेस क्यालकुलेसन गर्नको लागि हो है। पेन्स्टोक पाइपको थिकनेसको लागि हो है। सो थिकनेस कसरी निकालिन्छ भन्ने कुरा मात्रै हेरौँ 5 मिनटमा। अनि थिकनेस अफ सो यो पेन्स्टोक पाइपलाई हामीले हेऱ्यो भने चाहिँ के हो त यस्तो टाइप हुने भयो होइन। सो फर्स्टमा अब मानौँ अब एक्चुअली के हेर्नु पऱ्यो त भन्दाखेरि यो पेन्स्टोक पाइप भयो, यो भित्रबाट चाहिँ पानी बगिरहेको छ होइन, सर्टेन प्रेसरमा पानी गइरहेको छ भेलोसिटीमा भने त्यसको कारणले गर्दाखेरि यो पेन्स्टोक पाइपमा कस्तो खाले स्ट्रेस आउँछ त, के गर्न खोज्छ त्यो पानीले यो पाइपलाई भन्दाखेरि एउटा चाहिँ के गर्न खोज्छ त्यसलाई तन्काउन खोज्छ। यसरी यो जसरी बिर्को निस्क्यो नि यसलाई के गर्नु खोज्छ त तन्काउन खोज्छ है। यसरी तन्काउन खोज्यो भने त तन्काउन खोज्दै गर्दाखेरि के गरिरहेको छ त यसको मेटेरियलले रेजिस्ट, यसको सिग्माले रेजिस्ट गरिरहेको छ, रोक्न खोजिरहेको छ। तर अब त्यो रोक्न खोजिरहेको सिग्मा भन्दा पनि धेरैले यसले तान्यो भने त पाइप त तानेर उठ्यो नि होइन। त्यसलाई हामी के भन्छौँ त यसलाई यसरी यो तान्न खोज्नेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लङ्गिट्युडिनल स्ट्रेस भनेर भन्छौँ। लङ्गिट्युडिनल स्ट्रेस यसरी यो सेक्सन काटेर चाहिँ सेक्सन भेट्दा चाहिँ के दिन्छ त हामी लङ्गिट्युडिनल स्ट्रेस भयो है। अर्को के गर्न खोज्छ त पानीले, यहाँभित्र बगिरहेको पानीले के गर्न खोज्छ त भन्दाखेरि यसलाई रेडियल्ली धकल्छ चारैतिर, सबैतिर के गर्छ त यसरी रेडियल्ली धकल्छ। यसरी रेडियल्ली धकल्छ, धकेर के गर्न खोज्छ त पाइपलाई मोटो बनाउनु खोज्छ है, पाइपको डायमिटर बढाउनु खोज्छ। यसलाई के भन्छ त हुप्स स्ट्रेस अथवा सर्कम्फेरेन्सियल स्ट्रेस भनेर भन्छ है। सर्कम्फेरेन्सियल अथवा सर्कम्फेरेन्सियल स्ट्रेस भनेर भन्छ। सर्कम्फेरेन्सियल
स्ट्रेस र सिग्मा एल अब यसको डेरिभेसन पनि हामीले पहिले गरिसकेका छौँ सिग्मा एल भने चाहिँ के हुन्छ त पिडी बाई 40 यो चाहिँ के हुन्छ त पिडी बाई 2t हुन्छ and it means that is circumferential stress is के भयो त greater than longitudinal stress यो p भनेको पानीको प्रेसर है पानीको प्रेसर कुन प्रेसर त अहिले हामीले निकालेको टोटल प्रेसर यो इट क्यान बी स्ट्याटिक प्रेसर प्लस डायनामिक दुईटै जोड्नु पर्यो डायनामिक प्रेसर है सो के देखियो त भन्दाखेरि सिग्मा सी लङ्गिट्युडिनल स्ट्रेस भन्दा त सर्कमफरेन्शियल स्ट्रेस धेरै आउँदो रहेछ हैन धेरै आउँदो रहेछ पानीले धेरै यति लाउँदो रहेछ भनेपछि हामीले अब के गर्नु पर्यो त थिकनेस त्यसको हामीले थिकनेस के आधारमा राख्नु पर्यो त भन्दाखेरि क्रिटिकल त यो भयो नि त हैन यो क्रिटिकलको यो आधारमा चाहिँ हामीले के गर्नु पर्यो त थिकनेस राख्नु पर्यो है देयरफोर के भयो त फर्मुला के भयो त सिग्मा सी इक्वल्स टु सर्कमफरेन्शियल स्ट्रेस लिएर हामीले गर्नु पर्यो भने यसलाई रिअरेन्ज गर्दा चाहिँ के आयो त टी इक्वल्स टु पिडी बाई 2 सिग्मा सी त आयो सर्कमफरेन्समा आउने म्याक्सिमम स्ट्रेस हो ओके त्यो त सिग्मा सी भयो तर हामीले त्यसले रिक्वायर्ड टी चाहिँ कति हो त भन्दाखेरि सिग्मा एलोएबल भयो नि त कति धान्न सक्छ त त्यसले है पेन्स्टक पाइपको मेटेरियलले कति धान्न सक्छ त कति स्ट्रेस त्यसले धान्न सक्छ त हैन त्यो अनुसार हामीले के गर्नु पर्छ थिकनेस फिक्स गर्नु पर्यो है ठिक छ अनि थिकनेसको लागि फर्मुला यही भइहाल्यो तर अब यहाँ केही कुरा हामी हेर्छौँ जस्तै हामीले देखेछौँ कि नै पेन्स्टक पाइप चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै पेन्स्टक पाइपको लम्बाइ त तिम्रो अब जस्तै 200 300 500 900 मिटर पनि हुन सक्ला त्यो 900 मिटरको अनि त्यो 2 मिटर 3 मिटर साइजको पेन्स्टक पाइप एउटै लामो एकैचोटि लेन्थमा त आउँदैन फेब्रिकेसनको लागि त गाह्रो हुन्छ त्यसलाई त ट्रान्सपोर्ट गर्ने गाह्रो हुन्छ हैन भने के गरिन्छ त त्यसलाई टुक्रा टुक्रामा ल्याइन्छ हैन भनेपछि टुक्रा टुक्रामा ल्याइसकेपछि त के गरिन्छ त यहाँ त जोइन गर्ने भयो नि त त्यसलाई हैन यो चाहिँ के जोइन्ट हुने भयो यसमा अनि यो जोइन्टको कारणले गर्दाखेरि त अनि यो जोन त अलिकति क्रिटिकल भयो नि त हैन जस्तो अहिले हामीले भन्यौँ लङ्गिट्युडिनल यसरी तान्न खोज्दै गर्दाखेरि त यतापट्टिको यो सेक्सनको मेटेरियल बलियो भए पनि यो बिचमा जोइन्टको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त यो कमजोर भएर यहाँबाट चाहिँ तानिन सक्छ नि त हैन अनि त्यो कुरालाई यो हामीले कति मजाले चाहिँ जोइन गरेका छौँ त यो जोइन्टको इफिसियन्सीलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ कति मजाले जोडेछौँ त त्यसलाई हामी स्योर छौँ कि यहाँबाट यो जोइन गरेको पर्सन चाहिँ यो भयो मानौ यो भयो यो जोइन गरेको पर्सन भयो हैन त्यो भयो अनि जोइन नगरेको पर्सन चाहिँ नर्मल मोनोलिथिक पर्सन चाहिँ के यो भयो अनि यहाँबाट जहाँसुकैबाट पनि उत्तिकै प्रेसर सेम प्रेसर नआइकन यो चाहिँ छिन्दैन यो जोइन्टबाट जाँदैन भन्ने हामी स्योर भयो भने चाहिँ के भयो त जोइन्ट इफिसियन्सी 100% भयो त्यसले के गर्नु परेन तर के छ त भन्दाखेरि यो अलिक कमजोर फिल भइरहेछ मलाई हैन यो कमजोर फिल भइरहेछ मलाई भने चाहिँ त के भयो त यसको इफिसियन्सी कम छ भने त के भयो त अरू ठाउँबाट छिन्नुभन्दा अगाडि नै यहाँबाट छिन्ने भयो नि त जोइन्टबाट हैन भने के हुन्छ त त्यसको हामी इन्ट्रोड्युसिङ जोइन्ट इफिसियन्सी टी रिक्वायर्ड इक्वल्स टु के हुन्छ त पिडी बाई 2 सिग्मा अलेबल इन्टु के गर्छौँ जोइन्ट इफिसियन्सीले चाहिँ तल डिभाइड गर्छौँ कि भनेपछि जोइन्ट इफिसियन्सी 100% भयो भने यो फर्मुला जे दियो त्यही भएर अनि जति इफिसियन्सी सानो हुँदै गयो त्यति थिकनेस के गर्नु पऱ्यो त बढी राख्नु पऱ्यो है बढी थिकनेस राखेपछि के भयो त प्रेसरलाई रेजिस्ट गर्यो नि त जोइन्ट कमजोर भएको चिजलाई के भयो त त्यसलाई हामी थिकनेसमा लगेर चाहिँ इन्कर्पोरेट गर्थ्यौँ कि त्यसको कम्पेन्सेसन कता दियौँ थिकनेस बढी राख्थ्यौँ ताकि के नहोस् त त्यो यो जोइन्ट भएको ठाउँबाट चाहिँ नछिनोस् है त्यो भयो भनेपछि त फर्मुला त यो हो अब यही फर्मुलालाई फेरि थोरै अलिक स्ट्यान्डर्डाइज गरेर है फर्मुला के रहेछ त पिडी बाई 2 सिग्मा इटा जे रहेछ थिकनेस टी इक्वल्स टु पिडी बाई 2 सिग्मा लेभल इटा जे रहेछ है द अमेरिकन सोसाइटी अफ मेकानिकल इन्जिनियर्स आस्मी ले चाहिँ के गर्यो त भन्दाखेरि यही फर्मुला त यही हो तर त्यसले थोरै मोडिफिकेसन गरेर पिडी बाई 2 सिग्मा ए इटा जे
डीलाई के गर्यो त्यसले यो d/2 भनेको यो त r पनि हो नि हैन डायमिटर बाइ 2 लाई रेडियसमा लेख्न मिल्छ नि हैन चाहिँ pr गर्यो यति गर्यो अनि माइनस 0.6 p भनेको एउटा थप्यो प्लस 0.15 एउटा त सेन्टिमिटर यसो गर्यो है अमेरिकन सोसाइटी अफ मेकानिकल इन्जिनियरले चाहिँ यही स्ट्यान्डर्ड यो जुन डिराइभ्ड फिजिकल फर्मुलालाई लगेर त थोरै मोडिफाई गरेर तल यो चाहिँ के हो त अझै सर्टेनले घटायो यो अझै सर्टेनले घटाउनु भनेको चाहिँ के हो त तलपट्टि घटाउनु भनेको त थिकनेस बढाउनु हो एज अ फ्याक्टर अफ सेफ्टी घटायो होला यो है सर्टेन प्रेसर चाहिँ यति टर्म चाहिँ के हो त उसले फ्याक्टर अफ सेफ्टीको स्वरूप चाहिँ के हो त घटायो है यो घटाउनु थिकनेस त बढ्यो नि त हैन यो चाहिँ अलिकति सेफ भयो नि हैन त्यो भयो प्लस अनि यो 0.15 cm चाहिँ के गर्छ भन्दाखेरि कोरोजनको लागि चाहिँ इन्ट्रोड्युस है कोरोजनको कारणले गर्दाखेरि चाहिँ 0.15 cm चाहिँ हाम्रो चाहिँ गए पनि थिकनेस त्यति हराएर गए पनि स्टिल अझै के होस् त त्यसले चाहिँ त्यहाँ आउने यो प्रेसरलाई चाहिँ धारिराख्न सकोस् भन्ने हिसाबमा चाहिँ उसले के गर्छ अमेरिकन सोसाइटी अफ मेकानिकल इन्जिनियर्सले यसले चाहिँ फर्मुलालाई चाहिँ मोडिफाई गरिदियो थोरै फर्मुला चाहिँ त्यही हो त्यसलाई थोरै मोडिफाई गरिदिएको मात्र है त हो है सो हामी चाहिँ के गर्छौँ त स्ट्यान्डर्ड फर्मुला यो भएको हुनाले यो फर्मुला निकालेर चाहिँ थिकनेस चाहिँ निकाल्छौँ वेयर पी इक्वल्स टु के हो त टोटल प्रेसर है टोटल प्रेसर अनि टी इक्वल्स टु थिकनेस आर भनेको रेडियस अफ पाइप एन्स्टर पाइप इटा जे भनेको जोइन्ट इफिसियन्सी सिग्मा ए भनेको चाहिँ अलाइबल स्ट्रेस है यसलाई चाहिँ अब उसले फर्मुला मोडिफाई गरेको हुनाले केही चिजहरूलाई पनि रेस्ट्रिक्ट गरेछ थिकनेस सेन्टिमिटरमा आउँछ भनेको छ यो टोटल प्रेसर केजी पर cm स्क्वायरमा राख्नुहोस् भनेको छ एलाइबल स्ट्रेस पनि केजी पर cm स्क्वायरमा राख्नु भनेको छ है त सो ओभरअल यहाँसम्म आइपुग्दाखेरि हामीले पढ्न खोजेको के हो त भन्दाखेरि टोटल पेनस्टक पाइपको थिकनेस कति राख्ने टी निकाल्न खोजेको आजको लेक्चरको हाम्रो टार्गेट भनेको टी केमा डिपेन्ड हुन्छ त कुन रेडियसको राख्छ त्यो चाहिँ डिपेन्ड भइहाल्छ त्यो बाहेक अरू चाहिँ अहिले अरू सबै चिज कन्सटेन्ट भन्दाखेरि चाहिँ प्रेसर त्यसमा कति प्रेसर आउँछ त्यो क्यालकुलेसन गर्नु पऱ्यो भनेपछि त्यो टोटल प्रेसर चाहिँ के हुन्छ त स्ट्याटिक प्रेसर र डाइनामिक प्रेसरको समेसन हुन्छ भनेपछि पहिला डाइनामिक प्रेसर निकाल्नु पऱ्यो सो डाइनामिक प्रेसर निकाल्नु पऱ्यो डाइनामिक प्रेसर निकाल्न के गर्नु पऱ्यो आइदर रिजिड वाटर कलम थ्योरी लगाउनु पऱ्यो अर इलास्टिक वाटर कलम थ्योरी लगाउनु पऱ्यो त्यो दुईवटा के आधारमा लगाउँछौँ टाइम अफ क्लोजरको आधारमा चाहिँ हामीले लगाउँछौँ है सो एउटा कुनै पर्टिकुलर टिपिकल क्वेसन आयो भने थिकनेस निकाल्नुहोस् भने के गर्नु पऱ्यो पहिला टाइम अफ क्लोजर निकाल्नु पऱ्यो त्यसबाट क्लासिफाई गर्नु पऱ्यो ग्रेजुअल हो कि ऱ्यापिड हो कि इन्स्टेन्टेनियस हो त्यो अनुसार करस्पोन्डिङ रिजिड वाटर कलम थ्योरी कि इलास्टिक वाटर कलम थ्योरी त्यो लगाउनु पऱ्यो त्यसबाट डाइनामिक हेड निकाल्नु पऱ्यो अनि टोटल प्रेसर चाहिँ स्ट्याटिक हेड प्लस डाइनामिक हेड स्ट्याटिक प्रेसर इन्टु डाइनामिक प्लस डाइनामिक प्रेसर गर्नु पऱ्यो पी आयो अनि पी आइसकेपछि चाहिँ यो थिकनेसको यो फर्मुला लगाएर चाहिँ टोटल थिकनेस निकाल्नु पऱ्यो सेन्टिमिटर आउने है त सो त्यसरी हामी न्युमेरिकल चाहिँ अब यहीसँग सम्बन्धित न्युमेरिकल चाहिँ नेक्स्ट क्लासमा गरौँ ल आजलाई चाहिँ यति नै गरौँ है त केही छ आजको नबुझेको भने श्रद्धा हुन्छ है त जस्तो टिपिकल जस्तो छ मैले पढाएको चाहिँ पार्टहरूमा चाहिँ क्वेसनहरू त्यस्तो घुमाउने खालको धेरै क्वेसनहरू छैन जस्तै अगाडि जुन एनर्जी क्यालकुलेसनहरूमा चाहिँ नयाँ भेराइटिज क्वेसन बनाउनु मिल्छ होइन तर मैले पढाउनु पार्टी कन्भेन्सहरूमा चाहिँ के छ त टिपिकल जस्तै छ क्वेसनहरू है एक्चुअली हेर्नु त्यही पनि है एनिवेज केही छ त ठिक छ ल त्यसपछि आजलाई यति गरौँ होइन अब मिलेसम्म अर्को एउटा क्लासमा हाम्रो च्याप्टर सकिन्छ कन्भेन्स सकिन्छ त्यसपछि हामी टर्बाइनमा चाहिँ जान्छौँ ल यति गरेर हामीलाई